नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 21औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण साहित्यिक प्रेमीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आज पनि हामी प्रवासी प्रवाहको 21औं श्रृङ्खला लिएर यहाँहरूको सामुन्य आइसकेका छौँ। हामीले प्रवासी प्रवाहको 21औं श्रृङ्खलासम्म आइपुग्दा हामीलाई विभिन्न माध्यमबाट हौसला प्रदान गर्नुहुने सम्पूर्ण मिडिया पार्टनरहरू र हाम्रा सम्पूर्ण दर्शकहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रमको सुरुवात म यहाँ आज उपस्थित हुनुभएका हाम्रा आदरणीय अतिथिज्यूहरूको छोटो परिचयबाट कार्यक्रमको सुरुवात गर्न गइरहेको छु। हामीसँग नेपालबाट हुनुहुन्छ प्रसिद्ध आख्यानकार, अझै म लोकप्रिय आख्यानकार भन्न रुचाउँछु र मदन पुरस्कार प्राप्त व्यक्तित्व, जसका 3 दर्जनभन्दा बढी कृतिहरू प्रकाशित भइसकेका छन्। उहाँले दर्जनौं पुरस्कारहरू प्राप्त गरिसक्नु भएको छ र 2062 सालमा राधा उपन्यासबाट उहाँले मदन पुरस्कार प्राप्त गर्नुभएको हो भने उहाँका थुप्रै कृतिहरू छन्, चर्चित कृतिहरू छन्। पक्कै पनि उहाँ चाहिँ आफै एउटा स्वनाम धन्य व्यक्तित्व हुनुहुन्छ। कृष्ण धारावासीजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईले त्यो माइक खोलेर नमस्कार गरिदिनुपर्छ सर। हजुरको बोली पनि सुन्न चाहन्छन् नमस्कार दर्शकहरूले। मेरो पनि नमस्कार। अब संसारभरि छरिरहनुभएका जति पनि यो कार्यक्रमका अहिले दर्शक हुनुहुन्छ उहाँहरू सबैलाई पनि नमस्कार। नमस्कार। त्यस्तै गरी हजुर पक्कै पनि त्यस्तै गरी अमेरिकाबाट गैर आवासीय नेपाली सङ्घ भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समितिका अमेरिकाका संयोजक तथा कवि साहित्यकार महेश्वर पन्तजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते सबैजना, भगवतीजी लगायत दर्शकहरू उपस्थित सबैलाई हजुर नमस्कार पन्तजी। नमस्ते। त्यस्तै गरी हामीसँग एकदमै लामो समयदेखि युगेमा रहेर नेपाली साहित्य लेखन मात्र होइन, नेपाली साहित्यको विकास श्रीवृद्धिमा पनि योगदान पुर्याउँदै आउनुभएका कवि साहित्यकार तथा नेपाली साहित्य विकास परिषद युकेका संस्थापक तथा अध्यक्ष सुरेश जङ शाहज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार हजुर। नमस्कार, थ्याङ्क यू भेरी मच। त्यस्तै गरी हामीसँग अस्ट्रेलियाबाट हुनुहुन्छ। अहिले मध्यरात हुँदा पनि नेपाली साहित्य, नेपाली भाषा र नेपाली संस्कृति सबै प्रतिको एउटा माया मोहले गर्दा पनि उहाँ यो हाम्रो कार्यक्रममा उपस्थित भइरहनु भएको छ। उहाँ चाहिँ कवि, गीतकार, गजलकार, मुक्तकार हुनुहुन्छ। साथै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज ब्रिसको अध्यक्ष पनि हुनुहुन्छ। केशव शर्माजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद भगवतीजी र नमस्कार यहाँ सबैमा। नमस्कार है। नमस्कार केशवजी। नमस्कार हजुर। त्यस्तै गरी नेदरल्यान्ड्सबाट हाम्रा एकदम लामो समयसम्म नेदरल्यान्ड्समा बसेर नेपाली भाषा, साहित्य, संस्कृतिलाई एकदमै माया गरिरहनुभएका कवि तथा साहित्यकार ध्रुव सापकोटाजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद र सबैलाई नमस्कार। हजुर नमस्कार सापकोटाजी। नमस्कार ध्रुवजी। यहाँहरू सम्पूर्णलाई हामीले यहाँहरू आफै पनि स्वनाम धन्य हुनुहुन्छ, तर पनि छोटो मैले परिचय दिएँ। धेरै हामी आज धेरै कुरा भन्दा पनि धेरै यहाँहरूको कुराहरू सुन्नेछौँ। संसारमा छरिएर बसेका हाम्रा सम्पूर्ण नेपाली भाषी जहाँ पनि हुनुहुन्छ, नेपाललाई माया गरिरहनुहुने उहाँहरू सबैले यहाँहरूको कुराहरू सुन्नको लागि आतुर हुनुहुन्छ। सर्वप्रथम म नेपालबाट हाम्रो आदरणीय कृष्ण धारावासीज्यूलाई नेपाली भाषा, नेपाली साहित्यमा अहिले नेपाली भाषा, नेपाली साहित्य नेपालमा मात्र नभएर जहाँ जहाँ नेपाली पुगेका छन् त्यहाँ त्यहाँ नेपाली भाषाहरू पुगेको छ। नेपाली भाषाको अहिलेको अवस्था यहाँले कस्तो पाउनु भएको छ? छोटकरीमा भनिदिनुहोस् न।
अब नेपालमा विभिन्न खालका ठुल्ठुला राजनीतिक परिवर्तनहरू भए। तीमध्ये सबभन्दा महत्त्वपूर्ण परिवर्तन थियो 2046 सालको जनआन्दोलन। त्यो जनआन्दोलनपछि ढोका खुल्यो नेपालीहरूलाई, देशभन्दा बाहिर जानको निम्ति ढोका खुल्यो। त्योभन्दा अगाडि विदेश जानु भनेको त्यो कल्पना मात्रै थियो। भारतलाई त विदेश जस्तै मानिँदैन, त्यहाँ पासपोर्टै लाग्दैन र जहाँ पासपोर्ट लाग्ने हो त्यहाँ उड्नको निम्ति भनेपछि नेपालीको लागि त्यो एकदम असम्भव जस्तो कुरा थियो। तर 2046 सालको परिवर्तनपछि एउटा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालीहरूलाई जान र आउनको निम्ति ढोका खुलेपछि त्यो सुविधा लिएर नेपालीहरू संसारका विभिन्न देशमा पुगेका छन्। अफ्रिकाका एकदम दुर्गम जस्तो मानौँ न, दुर्गमले सम्झौँ अफ्रिकालाई, त्यस्ता अफ्रिकाका कुना कुनामा पनि नेपालीहरू पुगेका छन्। भर्खरै अस्ति अफ्रिकामा पनि अनुशासनको अफ्रिका च्याप्टर भर्खरै अस्ति खुलेको मैले थाहा पाएको थिएँ। त त्यो हिसाबले हेर्दाखेरि संसारका अधिकांश देशमा नेपालीहरू थोर धेर पुगिसकेका छन् र जहाँ जहाँ पुगेका छन् त्यहाँ पुग्नेहरूले कुनै न कुनै ढङ्गले नेपाली भाषा साहित्यको क्षेत्रमा काम गरिरहेका छन्, लेखी पनि राखेका छन्, कृतिहरू प्रकाशित पनि गरिरहेका छन्। त्यसो भएको हुनाले नेपाली भाषा अब बिस्तारै सानो थोरै मान्छेले बोल्ने भए तापनि यो भाषाले पनि अन्तर्राष्ट्रिय रूप लिइरहेको छ भन्ने मलाई लाग्छ। हार्दिक धन्यवाद यहाँको विचारको लागि। म फेरि आउँछु यहाँतर्फ। अहिले म हाम्रा अमेरिकामा बसेर नेपाली साहित्यको सेवा गरिरहनुभएका हाम्रा आदरणीय महेश्वर पन्तजीतर्फ लागे। महेश्वरजीसँग समय छ भने म यहाँ हाम्रो ठिकै छ, सुरेश सरसँग कुरा, उहाँलाई अलि बिजी हुनुहुन्छ भन्नुभएको थियो, उहाँले अफ हुनुभयो, ठिक छ। महेश्वर सर, हजुरले नेपाली भाषा साहित्यको चाहिँ त्यहाँ अमेरिकामा बसेर पनि विभिन्न सङ्घ संस्थामा बसेर नेपाली भाषा साहित्यको सेवा गरिरहनु भएको छ। अझ विशेष गरी नेपाली भाषालाई विश्व स्तरमा पुर्याउनको लागि पनि के गर्नुपर्छ भन्ने कुराहरूमा पनि एनआरएन भाषा समिति मार्फत पनि यहाँ एकदमै सक्रिय भइरहनु भएको छ। नेपाली भाषा र साहित्यलाई अगाडि बढाउनु र नेपाली साहित्यको सृजना गर्नु कतिको फरक कुरा हुन्? धन्यवाद भगवतीजी। साहित्य सृजना भनेकै साहित्य विकासको लागि सहयोगी चिज हो जस्तो लाग्छ मलाई। हामी 2000 मा अमेरिका आउँदा आजभन्दा 20 वर्ष अगाडि र 2005 एउटा स्टेज, त्यसपछि स्मार्ट मिडियाहरू आएपछि 2007 देखि 2019 को अवस्था र अहिलेको अवस्था धेरै फरक छ। विभिन्न सङ्घ संस्थाले नेपाली भाषाको लागि, नेपाली भाषालाई विकास गर्नको लागि नेपाली कल्चरको कुरो आइरहेको छ। अहिले भाषा मात्रै नभइकन हाम्रो कल्चर हेरिटेजहरू पनि बचाउनु पर्छ भन्ने कुराहरू आइरहेको छ। र अब हामीले लेखिराखेका चिजहरूमा सबैले देखिरहनु भएको छ, हामीले मात्रै यहाँ हजारौं साहित्यकारहरूले लेखिरहनु भएको छ। त्यो लेख्नु भनेको नेपाली भाषाको विकास हुनु नै त्यहाँनिर त्यही चिजमा गएर जोडिन्छ। एकदम धेरै धन्यवाद यहाँलाई। अब यहाँ भन्दा पनि अब सबै अहिले विश्वभरिका साहित्यकारहरूले यसको लागि एकदमै सबैले आफ्नो आफ्नो ठाउँबाट गर्नु भएको छ भन्छु म भगवतीजी तपाईलाई। धन्यवाद। अब हजुरको सृजना सुन्छौँ हामी एउटा। अब सृजनातिरै लाग्ने हो? हजुर हजुर, मेरो पालो आइसक्यो हो नि त। हजुर, एउटा मात्रै सुन्छौँ पहिला हजुरको पहिलो राउन्डमा, अनि त्यसपछि फेरि पनि सुन्छौँ अर्को राउन्डमा। हजुर एउटा म कविताबाट सुरु गरौँ न त। हजुर अगाडि बढ्नुहोस्। एउटा कविता म नेपाल आउँदा नै एउटा सानो नेपालको अवस्थाको हिसाबमा मैले लेखेको थिएँ। यो तकदिरको भकुण्डो भन्ने कविता हो। साह्रै राम्रो छ। हजुर यसरी जान्छ। हजुर। अभावले हानेको ऋणको भकुण्डो, अभावले हानेको ऋणको भकुण्डो आज हवाई मैदानमा तैनात, खाडीमा गोल हुँदैछ सुन्दर सपनाहरूले लपेटिएको गरुङ्गो ऋणको भारीको सकस बोकेर, खाडीको घाममा चर्किएको छ घरदेश, थोपा थोपा रिमिट्यान्स टुप्लुक्क टुप्लुक्क खसेका छन् चिउडाबाट, थोपा थोपा रिमिट्यान्स टुप्लुक्क टुप्लुक्क खसेका छन् चिउडाबाट,
समृद्धिको विपुल भरी देश गुन्जेको छ। चिल्ला गाडी र सुकिला कोटहरूमा श्रृङ्गारिएका छन् नेताहरू। अख्तियारको कालो चस्मा अगाडि धमिलिएका छन् टेबल मुनिका कटकटेहरू। 100औं वर्षसम्म शुद्ध पानीको मेलम्चीमा महामारीको तिर्खा बोकेर बिना टिकट परलोक उडेका छन् भोटहरू। 100औं वर्षसम्म शुद्ध पानीको मेलम्चीमा महामारीको तिर्खा बोकेर बिना टिकट परलोक उडेका छन् भोटहरू। रिमिट्यान्सको टालो पसिनाले टालो भिजाउँदैछ सिमेन्ट र रडहरूले उचालेको समृद्धिको जङ्गल। भिजाउँदैछ सिमेन्ट र रडहरूले उचालेको समृद्धिको जङ्गल, जसलाई विकास भन्ने गरिन्छ यहाँ। स्विजरल्यान्ड र न्युयोर्कको तस्बिर टाँसिएको भित्ता मुनि बसेको स्वरोजगारको बैठक आज पनि बिना निष्कर्ष टुङ्गिएको छ। तर यता हवाई जहाजको फिरफिरेमा झुन्डिएर फेरि उडेको छ देशको विकास। तर आज यता हवाई जहाजको फिरफिरेमा झुन्डिएर फेरि उडेको छ देशको विकास। अनसन बसेका छन् खेतका पाटाहरू, मलखादमा थिचिएका छन् उर्वर बिउ बिजनहरू। पानी चुहेर मकिएको सुनसान कटेरोमा हारेको युद्ध सुनाउँदैछ हलो। आफ्ना मित्र जुवा, फाली र नाइरोलाई मञ्चबाट छादिएको समृद्धिले बस्ती बस्ती दुर्गन्ध फैलाएको छ। नेताहरू संविधानमा गणतन्त्र खोकिरहेका छन्। एउटी आमा बाकसमा सपना थुनेर छोरो खोज्न, एउटी आमा बाकसमा थुनेर उत्रेको छोरो खोज्न लाइन बसेकी छन् हवाई मैदानमा। यता फेरि अर्की आमा आफ्नो छोरालाई आकाशमा उडेको हवाई जहाजमा उसको भविष्य देखाउँदैछन्। यता फेरि अर्की आमा आकाशमा उडेको हवाई जहाज देखाउँदै उसको भविष्य देखाउँदैछन्। धन्यवाद। साह्रै समसामयिक विषय सबै कुरा समेटिएको थियो यहाँको कवितामा। यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब म बेलायततर्फ लाग्छु। सुरेश सर। हजुर। अब हजुरको पालो आइपुगेको छ। हामीले यहाँ चाहिँ एकदमै लामो समयदेखि बेलायत बसेर नेपाली भाषा साहित्यको सिर्जना मात्र नगरेर नेपाली एउटा भाषा साहित्यलाई चाहिँ अगाडि बढाउने एउटा संस्थाको चाहिँ संस्थापक पनि हुनुहुन्छ। अहिले यो अवस्थामा कस्तो छ नेपाली भाषा साहित्यको अवस्था, कस्तो पाउनु भएको छ एकदम छोटकरीमा? हजुर, नेपाली भाषा साहित्य जब म 92 मा यहाँ आउँदा नेपाली भाषा साहित्य संस्कृतिको जुन अवस्था हो, सिर्जना गर्नुपर्ने अवस्था थियो, त्यो मान्छे पनि त्यो बेला कम थिए। केही 2-4 जना, कोमल मल्ल, म, गोपाल पौडेल लगायतका हामी केही साथीहरू, साहित्यिक रुचि राख्ने साथीहरू भएपछि हामीले साहित्य परिषदलाई चाहिँ सुरु गर्यौँ र यसैबाट हामीले विभिन्न साहित्यिक गतिविधिहरू अगाडि बढाउँदै आएका हौँ। र अहिले चाहिँ 10-12वटा संस्थाहरू विभिन्न यो 2000 पछि यो गोर्खा आर्मीहरूको पनि सेटलमेन्ट यता हुन थालेपछि अलिकति जनगणना पनि बढ्यो र विद्यार्थीहरू पनि आउन थालेपछि अहिले साहित्यिक वास्तवमा उर्वरा थैलोकै रूपमा यहाँ धेरै साहित्यकारहरू धेरै छन्। अहिलेको महामहिम हाम्रो ध्रुवबहादुर सुवेदीज्यूले कथा, कविता, मुक्तक सबै क्षेत्रका यहाँका भएका चाहिँ प्रतिभाहरूको चाहिँ छनेर प्रत्येक विधामा अलग अलग पुस्तकहरू चाहिँ सङ्कलन गरेर कविहरूका रचनाहरू र उहाँहरूका चाहिँ प्रतिभाहरू अगाडि ल्याइदिनु भएको छ। त्यसले गर्दाखेरि बेलायतमा चाहिँ धेरै रहेछन् भन्ने कुराको यो चाहिँ जगेर्ना गर्ने काम अहिलेको महामहिमबाट पनि भइरहेको छ र यो सुपर अवस्था छ। धन्यवाद। एकदमै राम्रो, एकदम सर्टकटमा सबै कुरा भनिदिनु भयो। अब हामी यहाँको सिर्जना सुन्छौँ। गीत लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ, हरेक कुरामा यहाँ हामीलाई आज सुनाउने चाहिँ के छ? हजुर, हात चाहिँ अलि यताउति चलाउँछु र यसमा अब म अहिले समसामयिक अहिलेको विषयवस्तु लिएर एउटा रिफ्लेक्सन भन्ने कविता भर्खरै लेखेको छु र यो केही दिन अगाडि, भर्खरै भन्दा 2-4 हप्ता अगाडि लेखेको कविता हो। यही चाहिँ सुनाउँछु। एउटा मुक्तक र गजल सुनाउने छु।
बिहानी पख घामका किरणहरू पूर्वबाट हुर्रिँदै सहरभरि छरिँदा मेरै हाल खबर सोध्न आइपुगे झैँ लाग्छ र म विमोहित भएर हेरिरहन्छु घामका किरणहरू। स्पर्श मेरो छातीमा सुमसुमाउँदै मनभित्र मुटुको छेउैमा पुगेर बाबु तिमीलाई सन्चै छ सोधनी गर्छन्। चिसिएको मेरो मनलाई न्यानो पार्दै ठिक त्यसै गरी जसरी मेरी आमाले म सानो छँदा सोधनी गर्थिन्। कुनै दिन कतैबाट मलिन मुद्रामा घर फर्किँदा त्यसैले मलाई यो पश्चिमा देशमा झुल्कने घामका किरणहरू मलाई अति प्यारो लाग्छ र म घन्टौँसम्म पार्कहरूमा बसिरहन सक्छु। घामसँगै लडीबुडी गरेर समुद्रका किनारहरूमा पल्टिरहन सक्छु। रमाइलो लाग्छ यी घामका किरणहरू, मलाई आफ्नै लाग्छ यी घामका किरणहरू। र बिहान मेरो देश भएर म जन्मेको माटो छोएर आउँछ। यी घामका किरणहरू मेरो देश भएर बिहान म जन्मेको माटो छोएर आउँछन्। मेरो सगरमाथालाई सोधेर आउँछन्। मातृभूमिको न्यानो स्पर्श बोकेर आउँछन्। मलाई आफ्ना लाग्छन्। मलाई यी घामका किरणहरू आफ्ना लाग्छन्। घामका किरणहरू समुद्रका लहरहरूमा जति नै छचल्किरहन्, यी घामका किरणहरू समुद्रका लहरहरूमा जति नै छचल्किरहन्, घाम पग्लेर पानी हुने छैन। बरु पानी बादल भएर घामको सौन्दर्यलाई चुराउन उन्मत्त छालहरू घरिघरि उत्ताउला भइरहन्छ। म समुद्रका किनारमा बसेर उत्ताउला छालहरू हेरेर होइन, म समुद्रका किनारमा बसेर उत्ताउला छालहरू हेरेर होइन, घामको स्पर्शमा रमाइरहेको हुन्छु। यी घामका किरणहरू मलाई आफ्नै लाग्छन्। कोरोनाको अतासमा कोठाभित्र महिनौसम्म डरको बन्दी हुँदा, कोरोनाको अतासमा कोठाभित्र महिनौसम्म डरको बन्दी हुँदा लन्डनका झ्यालमा ती समुद्रका लहरहरू सोध्न आएन। यिनै घामका किरणहरू हेरेर कालचक्रको मौन भए देखेँ। यिनै घामका किरणहरू हेरेर कालचक्रको मौन भएदेखि सडक सुत्यो, सहर सुत्यो, बजार हरायो, भला कुसारी भेटघाट सबै हरायो। कठै ठिक त्यसै बेला आफ्नो त त्यसै बेला देशको सीमा नै हरायो। कठै आफ्नो ठिक त्यसै बेला देशको सीमा नै हरायो। यिनै घामका किरणहरू साँची राखी मनभित्र युद्धको घोषणा हुँदा, यिनै घामका किरणहरू साँची राखी मनभित्र युद्धको घोषणा हुँदा कोरोनाको डर हरायो। कसम नेपाल आमाको, कसम नेपाल आमाको, म फर्कन्छु बारुद बोकेर, म फर्कन्छु बारुद बोकेर। सिमानामा आगोको गोला चाहिन्छ भने बस्नु छ, सिमानामा आगोको गोला चाहिन्छ भने बस्नु छ। पुर्याइदिनु सन्देश घामका किरणहरूले, पुर्याइदिनु सन्देश घामका किरणहरूले ती मित्रलाई, पुर्याइदिनु सन्देश घामका किरणहरूले ती मित्रलाई। सूर्यलाई छेक्ने तागत तिमीसँग पनि छैन, सूर्यलाई छेक्ने तागत तिमीसँग पनि छैन। धन्यवाद। यो रिफ्लेक्सन कविता साह्रै राम्रो रिफ्लेक्सन थियो। सबै विषय समेटिएको सशक्त कविता। हार्दिक आभार यहाँलाई। धन्यवाद। अरू पनि एक दुईवटा यसो कि पछि टाइम बिजी हुनुहुन्छ? अलिकति बिजी लागि जस्तो छ। म बिजीमा सुनि चाहिँ रहन्छु, पार्टिसिपेसन गर्न चाहिँ अलिकता चाहिँ नभ्याउला। हुन्छ, अर्को एउटा सुनाउनुहोस् न त। हस्, म एउटा गजल सुनाउ क्यारे यतिखेर है। एउटा गजल, एउटा मुक्तक र एउटा चाहिँ सुनाएर म चाहिँ अरू त्यताको चाहिँ सुन्न भ्याउँछु, तर आफू चाहिँ पार्टिसिपेसन गर्न अलि नभ्याउँला। म अफिस मेरो एउटा गजल छ। बात मिठो मिठो थियो, रात छोटी गयो, बात मिठो मिठो थियो, रात छोटी गयो, सपना बिचैमा त्यो पल यसै मेटी गयो, सपना बिचैमा त्यो पल यसै मेटी गयो। बिन्ती थियो अधरमा आँसु नयनमा, बिन्ती थियो अधरमा आँसु नयनमा, भिजाएर फेरि पनि जानु परि गयो, भिजाएर फेरि पनि जानु परि गयो। माया थियो मुटुभरि, माया थियो मुटुभरि बेथा नयनमा, माया थियो मुटुभरि बेथा नयनमा, साइत थियो परदेशको जानु परि गयो, साइत थियो परदेशको जानु परि गयो। बात मिठो मिठो थियो, रात छुटी गयो, सपना बिचैमा त्यो पल यसै मिटी गयो। धन्यवाद। एउटा छोटो छोटो मात्र ल्याएको अलिकति टाइमको ऊ होला भनेर। होइन, एकदम राम्रो छ। यहाँको चाहिँ सिर्जनाले मन छुने छन्। प्रवासका कुराहरू, घर छोड्नु पर्नेका कुराहरू
सुनिरहँ जस्तो लाग्ने भइरहेछ यहाँका सिर्जनाहरू। अगाडि बढ्नुहोस्। थ्याङ्क यू। एउटा चाहिँ मैले यो के अरे एउटा गीत सुनाउँ के अरे बिचमा। ल सुनौ। बिहानी हुँदा परेली मेरा तिमीलाई नै खोज्दछन्, बिहानी हुँदा परेली मेरा तिमीलाई नै खोज्दछन्, हर साँझहरू प्रतीक्षा तिम्रै गरेर बित्दछन्, हर साँझहरू प्रतीक्षा तिम्रै गरेर बित्दछन्। हजारौँ फुल यो धरतीभरि, हजारौँ फुल यो धरतीभरि सौन्दर्य पस्किन, जुन फुलमा तिम्रो मुस्कान छैन त्यो फुल रोज्दिन, जुन फुलमा तिम्रो मुस्कान छैन त्यो फुल रोज्दिन। धुकधुकी मेरो स्मृति तिम्रै, धुकधुकी मेरो स्मृति तिम्रै साँचेर चल्दछन्, मायाको संसार रचेर प्रिय मनभरि डुल्दछन्, मायाको संसार रचेर प्रिय मनभरि डुल्दछन्। हजारौँ बस्ती यो धरतीभरि, हजारौँ बस्ती यो धरतीभरि सौन्दर्य पस्कन, जुन बस्तीमा तिम्रो परछाई छैन त्यो बस्ती बस्दिन, जुन बस्तीमा तिम्रो परछाई छैन त्यो बस्ती बस्दिन। बिहानी हुँदा परेली मेरा तिमीलाई नै खोज्दछन्, हर साँझहरू प्रतीक्षा तिम्रै गरेर बित्दछन्। धन्यवाद। एउटा गीत थियो। एकदमै धन्यवाद यहाँलाई पनि। यहाँले मिठो मिठो सिर्जनाहरू सुनाइदिनु भयो। अझै बाँकी छन्? एउटा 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 अर्को एउटा सिर्जना एउटा चाहिँ सुझाउन चाहन्छु। एउटा चाहिँ यो गीत नै छ। हजुर अघि बढ्नुहोस्। अल्झिएर तिम्रो माया जिउनै गाह्रो भयो, अल्झिएर तिम्रो माया जिउनै गाह्रो भयो, धोका दियौ निष्ठुरीले भुल्नै साह्रो भयो, धोका दियौ निष्ठुरीले भुल्नै साह्रो भयो। साँचेकै थिए माया तिम्रो, साँचेकै थिए माया तिम्रो, झुपटीमा सजाई सजाई सुनको महल सजाई गयो, जिउनै यहाँ गाह्रो भयो, सुनको महल सजाई गयो, जिउनै यहाँ गाह्रो भयो। बाचा बन्धन निकै निकै गर्यो, बाचा बन्धन निकै गर्यो, सपनाहरू देखाई देखाई, बाचा बन्धन निकै गर्यो, सपनाहरू देखाई देखाई, देखाई देखाई काँच सरी तोडी गयो, भुलिहाल्न साह्रो भयो, काँच सरी तोडी गयो, भुलिहाल्न साह्रो भयो। अल्झिएर तिम्रो माया जिउन यहाँ गाह्रो भयो, अल्झिएर तिम्रो माया जिउन यहाँ गाह्रो भयो। म एउटा अन्त्यमा एउटा विषयवस्तुमा एउटा मुक्तक चाहिँ एउटा चाहिँ सुनाउँ के अरे अहिलेको परिप्रेक्ष्यमा अलिकता। हजुर हजुर अगाडि बढिहाल्नुहोस्। अरूको सुनौँला त्यसपछि। मुक्तक छ। यसै बर्बाद हुनु नै छ भने, यसै बर्बाद हुनु नै छ भने घरबार पो के चाहियो, यसै बर्बाद हुनु नै छ भने घरबार पो के चाहियो, बाहुमा भिड्ने सामर्थ्य छैन भने तरबार पो के चाहियो, बाहुमा भिड्ने सामर्थ्य छैन भने तरबार पो के चाहियो। पिएर सडकमै ढल्नु छ भने, पिएर सडकमै ढल्नु छ भने दरबार पो के चाहियो, मान्छेलाई मान्छेकै गुण नहुने अवतार पो के चाहियो, मान्छे भई मान्छेकै गुण नहुने अवतार पो के चाहियो। नेता देशको समृद्ध सोचने जेहेन्दार पो चाहियो, नेता देशको समृद्ध सोचने जेहेन्दार पो चाहियो, भ्रष्ट भई भ्रष्टकै लेनदेन गर्ने लेनदार के चाहियो, भ्रष्ट भई भ्रष्टकै लेनदेन गर्ने लेनदार पो के चाहियो। धन्यवाद हजुर। टाइम भयो भने म पछि अरू एकदमै धन्यवाद पढ्नेछु, धेरै समय अरूको नलिउँ भनेर यति अलिक छोटो छोटो चाहिँ। ल धन्यवाद यहाँलाई। अरू सबैहरूको सिर्जना, कविजीहरूको सिर्जना एकदम सुनिरहनेछु म पछिसम्म। एकदम धन्यवाद यहाँलाई। प्रवासको बसाइ छ, मलाई चाहिँ समयले यस्तो गर्यो भनेर उहाँले मलाई अलि अगाडि नै बताउनु भएको थियो, मलाई थाहै भएन, मैले समयको याद गरिनँ, मैले बिदा अगाडि नै लिएँ भनेर एउटा कामको समय चोरी चोरी पनि सिर्जनालाई दिनुभएको छ। यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब म अस्ट्रेलियातर्फ लागेँ। यहाँ के अरे मध्ये रात भइरहेको छ, तर पनि सिर्जना सुनाउनको लागि केशवजी एकदम तयार भएर बस्नु भएको छ। केशवजी एकदमै छोटकरीमा अस्ट्रेलियाको साहित्यिक माहौल, यहाँ चाहिँ अध्यक्ष पनि हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको, त्यहाँको चाहिँ साहित्यिक माहौल अहिले यो अवस्थामा कस्तो छ एकदमै छोटकरीमा भनेर अनि यहाँको सिर्जना सुन्छौँ हामी। धन्यवाद भगवतीजी। समष्टिगत रूपमा भन्नुपर्दा अस्ट्रेलियामा नेपाली साहित्यका गतिविधिहरू लामो समयदेखि चलिरहेका छन् र यहाँ अब अस्ट्रेलिया ठुलो देश छ, विभिन्न सहरमा आफ्नै किसिमको हिसाबले साहित्यिक गतिविधिहरू चलिरहेका छन्।
र खास गरी सक्रिय रूपमा भन्नुपर्दा सिडनीमा, त्यस्तै पर्थमा, क्यानबेरामा, मेलबोर्नमा, एडिलेडमा र यहाँ ब्रिस्बेनमा यो आफ्नै किसिमका साहित्यिक समूहहरू छन् जसले नियमित रूपमा साहित्यिक क्रियाकलापहरू गर्दै आएका छन्। र म अब ब्रिस्बेनमा बसेको हुनाले ब्रिस्बेनमा विशेष गरी हामीले नियमित रूपमा प्रत्येक 3 महिनामा एउटा साहित्यिक गोष्ठी गर्छौँ र विशेष अवसरमा जस्तो भानु जयन्तीमा विशेष कार्यक्रम पनि गर्दै आएका छौँ। र खास गरी नेपालबाट अब अहिलेसम्म चाहिँ 3-4 वर्षदेखि लगातार नेपालबाट एकजना सम्मानित साहित्यकारलाई यहाँसम्म बोलाएर उहाँको उपस्थितिमा कार्यक्रम गर्ने, उहाँका सिर्जनाहरू सुन्ने, साहित्यिक छलफल गर्ने त्यो क्रिया गर्दै आएका थियौँ। यो वर्ष कोरोनाको कारणले त्यो सम्भव हुन सकेन र पनि अहिले आएर यो जुमको माध्यमबाट, भर्चुअल मिडियाको माध्यमबाट पनि केही गतिविधिहरू भइरहेका छन्। लेख्ने काम निरन्तर छ। त्यही नै हो सामान्य रूपमा साहित्यिक गतिविधिको कुरा। एकदम हार्दिक आभार यहाँलाई। एकदम छोटो समयमा आफ्ना सबै कुराहरू राखिदिनु भयो। त्यहाँका कुराहरू धेरै हामीले जानकारी पायौँ। अब हामी सिर्जनातर्फ जान्छौँ। के सुन्छौँ हामी पहिला? के सुनाउनुहुन्छ? म एउटा कविता यहाँलाई सुनाउँछु। यो मैले भर्खरै लेखेको कविता हो। खास गरी मलाई जहाँसम्म लाग्छ म जस्तै विदेशमा बसेर नेपाली भाषा साहित्यको माया गर्नेहरूको एउटा भावनालाई मैले समेट्ने कोसिस गरेको छु। अलिकति तितो भावना छ, त्यसको लागि माफ गर्नु होला। मेरो कविताको शीर्षक छ हरियो पासपोर्ट। हरियो पासपोर्ट मेरो कविताको शीर्षक। कसैले उतैबाट भन्यो, कसैले उतैबाट भन्यो, घरको सङ्घार नागेर निस्केको परदेशीले कुलदेवको सम्झना गर्न मिल्दैन। घरको सङ्घार नागेर निस्केको परदेशीले कुलदेवताको सम्झना गर्न मिल्दैन। पोख्न मिल्दैन मनका कुसमुकुस आफ्नो प्रिय भाषामा। लेख्न त झन् मिल्दैन दैनिकीबाट निचोरेर सकी नसकी निकालेको थोरै फुर्सदमा। लेख्न त झन् मिल्दैन दैनिकीबाट निचोरेर सकी नसकी निकालेको थोरै फुर्सदमा। म जवाफ के दिउँ? देखाउनलाई भनेर तिमीलाई कहिल्यै ठुला मान्छेहरूसँग कुम जोडेर फोटो खिचिएन र यी आफ्नै हुन् भनेर देखाइएन कहीँ कतै। कसैलाई भगवान बनाएर जबरजस्ती चढाइएन पाउमा पुष्पगुच्छाहरू। कुम जोडेर फोटो खिचिएन र यी आफ्नै हुन् भनेर देखाइएन कहीँ कतै। कसैलाई भगवान बनाएर जबरजस्ती चढाइएन पाउमा पुष्पगुच्छाहरू र थापिएन झुटो आश्वासनको, र थापिएन झुटो आत्मीयताको कृत्रिम आशीर्वाद। मनकारी हुँ भनी देखाउनलाई बाटो दो बाटोमा हिडिएन बाड्दै हरिया नोटहरू र छपाइएन फोटो सहितका प्रायोजित समाचारहरू। गरियो त केवल सम्झना आफ्नो भाषाको, गरियो त केवल सम्झना आफ्नो भाषाको, पूजा साहित्यको, आराधना संस्कृतिको। थोरै उकालो हिँड्ने प्रयास गरियो, थोरै अप्ठ्यारो छल्ने कोसिस गरियो, थोरै वेदना पोख्ने चेष्टा गरियो, थोरै भावना बोल्ने जमर्को गरियो। तिमीले यसमै अपराध देख्यौ, तिमीले यसमै अपराध देख्यौ र जारी गर्यौ तिम्रो फरमान। बेसकरी घोचिरहँदा तिम्रा शब्द बाणहरूले र तिमीले प्रश्न गरिरहँदा मेरो निष्ठामा। तिमीले सोच्यौ होला मेरो स्वाभिमान अलिकति गल्नेछ तिम्रो अभिमानको अगाडि। मेरो आदर्श अलिकति चोइटिनेछ तिम्रो व्यभिचारको सामुन्ने। तर मित्र यो छाती झन् दरिलो भएको छ तिम्रो प्रहारले। यो छाती अझ दरिलो भएको छ तिम्रो प्रहारले। सजगता थपिएको छ मेरो यात्रामा तिम्रो अराजक अभिव्यक्तिले। दुनियाँ हेर्न नचाहने तिमीलाई देखाउनलाई, अरूलाई सुन्न नचाहने तिमीलाई सुनाउनलाई, संसार पढ्न नचाहने तिमीलाई पढाउनलाई। म लाचार छु मित्र, मसँग केही छैन। म लाचार छु मित्र, मसँग केही छैन सिवाय अरूले घोचिरहँदा पनि कहिल्यै नबिजाउने आफ्नै तस्बिर सहितको जतन साथ सिरानीमै सजाएर राखेको हरियो रङको एउटा पासपोर्ट। हरियो रङको एउटा पासपोर्ट। धन्यवाद। कति धेरै कुराहरू छ। अब यसको विश्लेषण गर्न लागि सुन्ने हाम्रा श्रोताहरूले पक्कै पनि धेरै कुराहरू यहाँबाट पाउनुहुन्छ। साह्रै सशक्त कविता। यसको लागि यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। फेरि आउँछु म यहाँतर्फ। धन्यवाद। हजुर, अब म नेदरल्यान्ड्सतर्फ लाग्छु। हाम्रा नेदरल्यान्ड्समा लामो समय बसेर नेपाली भाषा साहित्यलाई माया गरिरहनु भएको हाम्रो कवि ध्रुव सापकोटाज्यूलाई मलाई चाहिँ प्रश्न नगर्नुहोस् है, म चाहिँ सिधै कविता भन्ने हो भन्नुभएको छ। सिधै यहाँको सिर्जनामा लाग्छु म। हजुर, के सुनाउनुहुन्छ हामीलाई?
धन्यवाद। म कवितै सुनाउनु पर्यो। हजुर। यो पहिलो कविता चाहिँ अलिक धेरै त होइन, अलिकति पुरानो हो। अहिले दोस्रो चरणमा चाहिँ म समय रह्यो भने नयाँ कविता सुनाउने सोचमा छु। पक्कै पनि हजुर, अगाडि बढ्नुहोस्। यो मेरो कविताको शीर्षक हो मजदुर। मेरो नाम कुनै अखबारका पानाहरूमा छापिँदैन, मेरो जिकिर कुनै इतिहासको दस्तावेजमा भेटिँदैन। ताजमहल मैले बनाएको हुँ, चीनको पर्खाल मैले नै लगाएको हुँ, त्यो आइफिल टावर अनि धरहरा मैले नै ठड्याएको हुँ। तर फगत बादशाहको नाम आउँछ, राजा महाराजा सम्राटहरूको नाम आउँछ, मेरो नाम कहिल्यै आउँदैन। जब भुइँचालोले भत्काउँछ म पुरिन्छु कारखानासँगै, जब आगो लाग्छ म जिउँदै जल्छु ती प्रोडक्टसँगै। मान्छेको ज्यान भन्दा सम्पत्ति महत्त्वपूर्ण समाचार बनेर आउँछ भोलिपल्ट। फलानो कारखाना जल्यो, यति सम्पत्तिको क्षति भयो। जब बजार भाउले आकाशलाई चुम्छ, सबैभन्दा ठुलो मार मलाई नै पर्छ, आधा पेट खाएर मेरो छाक टर्छ। जब प्रकृति प्रकोपले सताउँछ, मेरै झुपडीको बाटो बिराउँछ। जब देशमा क्रान्तिको लडाईँ हुन्छ, मलाई नै हतियार बनाइन्छ, मिठा मिठा आशा र प्रलोभनमा मलाई बहकाइन्छ। मजदुर आन्दोलनको नाम दिइन्छ, बलिदानको नाममा मेरो रगत बगाइन्छ, आखिर मलाई अघोषित शहीद बनाइन्छ। तर म फगत एक मजदुर, एक कारिगर, मलाई कुनै पदक र तकमाले सम्मान गरिँदैन, मलाई कसैले दोसल्ला उडाउँदैन। धन्यवाद। मजदुरको कथा व्यथा सबै भोगेका एकदमै सुन्दर कविता, यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। म अब हाम्रो आदरणीय कृष्ण धारावासी सरतर्फ लागे। सुनिरहनु भएको छ धेरै बेरदेखि, यहाँ विभिन्न देशबाट आफ्ना कविताहरू सुनाउनु भयो। यहाँ आफै पनि विभिन्न देशको भ्रमण गरेर विभिन्न देशबाट देशका साहित्यहरू लेख्नु भएको छ, विभिन्न किसिमका अनुभवहरू बटुल्नु भएको छ। अहिले हामीले यो प्रवासी प्रवाह अन्तर्गत प्रत्येक हप्ता चाहिँ विभिन्न देशबाट नयाँ अथवा भनौँ प्रतिनिधिमूलक कविहरू सर्जकहरूलाई बोलाएर यो साहित्यिक कार्यक्रम गरिरहेका छौँ। यहाँलाई यो कार्यक्रम पहिला हेर्नु भएको थियो कि थिएन, आज मात्रै सुन्नु भएको हो कि कस्तो लागिरहेछ यहाँलाई हाम्रो कार्यक्रम? मैले यो कार्यक्रम पहिला हेरेको थिइनँ। अब आज चाहिँ म पहिलोपल्ट हेर्न पनि र सहभागी पनि हुन एकैचोटि मौका पाएँ मैले। तर पनि के भने आज जतिजना यहाँ 4 जना कविजीहरूले आफ्ना रचनाहरू सुनाउनु भएको छ, विभिन्न देशको प्रतिनिधित्व गर्दै, त्यो एकदमै कविताहरू समसामयिक पनि छन्, समस्यामूलक पनि छन्, देशलाई पनि सम्झिँदै र आफू बसेको ठाउँका समस्याहरूसँग नजिकमा रहेर उहाँहरूले जुन कविताहरू सुनाउनु भयो, मलाई कविताहरू धेरै राम्रा पनि लागे, मन पनि पर्यो। अब संसारभरि छरिएका जति हजुर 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 अगाडि बढ्नुहोस्, के भन्दै हुनुहुन्थ्यो? हजुर जति चाहिँ नेपालीहरू संसारभरि छरिएर अहिले आफ्नो जीविकोपार्जन गरिरहेका छन्, त्यतिले मात्रै नभएर आफ्नो भाषा, साहित्य र संस्कृतिलाई पनि सँगै लिएर गएका छन्। अनि अघि महेश्वरजीले भने जस्तै संस्कृतिको पनि हामीले जगेर्ना गर्नुपर्छ भन्ने जुन कुरा भन्नुभयो, त्यो एकदम ठिक कुरा हो। र संस्कृतिलाई पनि भाषाले नै बोकेर भाषा बिर्स्यो भने सबै कुरा बिर्सिन्छ, संस्कृति पनि बिर्सिन्छ, आफ्ना अरू चाहिँ साहित्य पनि बिर्सिन्छ, सबै बिर्सिन्छ। त्यसकारण सबै कुरालाई चाहिँ एउटै डोको, भाषा एउटा डोको हो, भाषा एउटा डोको जहाँ सबै चिज अटाएको हुन्छ, आफ्ना जातीय गौरवहरू सब त्यसमा अटेका हुनाले अब जो जहाँ पुगे पनि पहिला बचाउनु पर्ने कुरा चाहिँ भाषा हो। भाषा बाँचेपछि त्यसले बोकेर लगेका चिजहरू पनि सुरक्षित हुन्छन् भन्ने मलाई लाग्छ।
नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि अहिलेसम्म कुन कुन संस्थाले कस्तो कस्तो कार्य गरेको यहाँले पाउनु भएको छ? त्यसको साथै नेपाली भाषालाई अन्तर्राष्ट्रियकरण गर्नको लागि गैर आवासीय नेपाली सङ्घले कस्तो कदम चाल्नु पर्ला जस्तो लाग्छ यहाँलाई? अब पहिलो कुरा त के भने नेपालीहरू नेपालबाट बाहिर जान थालेकै धेरै भएकै छ। करिब 50 को दशकदेखि नै भनौँ न यो सुरु भएको भने 3 दशक पनि पुरा भइसकेका छैन भनौँ हैन। भने यो 3 दशक भित्रमा बाहिर गएका नेपालीले पहिला आफूलाई त्यहाँ अडिने बनाउनु पर्यो, त्यहाँ आफूलाई व्यवस्थित गर्नु पर्यो, अनि त्यहाँ एउटा स्थायी बसोबासको टुङ्गोमा पुग्नु पर्यो, अनि त्यसपछि बल्ल आफ्नो देशतिर घरतिर फर्केर आफ्नो भाषा साहित्यको काम गर्नु पर्यो। ती सब कुरा गर्नुपर्ने हुनाले गर्दाखेरि अब नेपालको तुलनामा त हामीले बाहिरको साहित्यलाई बाहिरका लेखकहरूमा त्यत्रो ठुलो कुरा हामीले अहिले अपेक्षा गर्न सक्दैनौँ। तर जति बाहिर पुगेर जे जति गर्नुभएको छ यो छोटो अवधिमा धेरै ठुलो काम गर्नुभएको छ र त्यसमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज र गैर आवासीय नेपालीहरूको संस्था यी दुईटा ठुल्ठुला अन्तर्राष्ट्रिय संस्था हुन्। साहित्यको लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज र अरू विभिन्न क्षेत्रको लागि गैर आवासीय नेपाली संस्था जुन छन् यी दुईटाले चाहिँ अन्तर्राष्ट्रियकरण सबै कुरालाई अन्तर्राष्ट्रियकरण गरिरहेका हुन्छन्, गर्न ठुलो काम गरेका छन्, लगानी पनि गरिरहेका छन्। र त्यसका अतिरिक्त देशभित्रबाट पनि अहिले नेपाल प्रज्ञा प्रतिष्ठानले पनि भाषा अनुवाद साहित्यलाई अनुवाद गरेर विभिन्न भाषामा अनुवाद गरेर ननेपालीहरूले पनि पढ्न सक्ने खालका कृतिहरू सम्पादन गर्दै बाहिर ल्याउने काम भइराखेको छ। त्यसैले हामीले एकदमै धेरै नै राम्रो काम भइसक्यो भनेर भन्न त सक्दैनौँ, तर हामी एक पाइलो अघि चाहिँ बढिसक्यौँ र अब यो चाहिँ हाम्रो सुरुवात भयो। यो सुरुवातलाई निरन्तर अगाडि बढाउनको निम्ति अनुवादकहरूको उत्पादन पहिला गर्नुपर्छ। भन्न त अनुवाद गर्नुपर्छ भन्न त भन्छौँ, अनुवाद त जसले पनि गर्न सक्दैन। अनुवाद गर्नका निम्ति प्राविधिक ज्ञान भएका मान्छे चाहियो, दुईटै भाषाका ज्ञानी, जुन भाषामा लाने हो त्यो भाषाको पनि ज्ञान चाहियो र आफ्नो भाषा जुन भाषाबाट लानुपर्ने त्यो भाषाको दुईटै भाषाको ज्ञान चाहियो। र ती दुईटै भाषाको ज्ञानी बनाउनका निम्ति नयाँ प्राविधिक मान्छेहरू खडा गर्नु पर्यो, तिनीहरूलाई तालिम दिनु पर्यो, तिनीहरूलाई कोर्स पढाइ क्लास लिनु पर्यो, तिनीहरूलाई अनुवाद स्तरीय अनुवादको निम्ति सुविधा दिनु पर्यो, आर्थिक टेवा दिनु पर्यो। ती सब कुराहरू गरेर विभिन्न भाषामा नेपाली, हिन्दी, नेपालीबाट हिन्दी, अङ्ग्रेजी, अझ म त के भनिरहेको छु भने हामीले सबभन्दा पहिला त अङ्ग्रेजीमा भन्दा पनि बढ्ता त हिन्दी र चाइनिज भाषामा गर्नुपर्छ। हाम्रो देशका दुईटा देश छन् जहाँ 3 अरब मान्छे छन् दुईटा देशमा गरेर। त्यति धेर मान्छेको पाठकहरूको बजार त्यत्रो छ भने हाम्रै छिमेकी देशलाई नै हामीले हाम्रो भाषा संस्कृति पढाएन भने टाढाकालाई पढाएर मात्रै के हुन्छ। त्यसैले अनुवाद भन्ने बित्तिकै अहिले हाम्रो दिमागमा अङ्ग्रेजीमा लानु मात्र अनुवाद हो भन्ने लाग्छ। अङ्ग्रेजीमा हामीले पहिला चाहिँ हाम्रो छिमेकीलाई पढाउनु पर्यो भन्नुहुन्छ यहाँले? हो, छिमेकीलाई पढाउनु पर्छ, किनभने छिमेकीबाट हामीले छिटो असर त छिमेकीबाट पर्छ नि त, राम्रो पनि नराम्रो पनि दुईटै असर छिमेकीबाट पर्छ भने पहिला त हाम्रो भाषा संस्कृति साहित्यलाई त हाम्रा छिमेकीलाई सुनाउनु पर्यो, हामी यता छौँ भन्दा। हार्दिक धन्यवाद यहाँको विचारको लागि। फेरि आउँछु म सरतर्फ। अब म फेरि अमेरिकातिर लाग्छु। छिमेकीको प्रभाव हामीलाई अत्यधिक, तर अमेरिका अस्ट्रेलियाबाट अबर जापानबाट अबर पर्दैन, हामीलाई पहिलो अबर पर्यो भने पनि हाम्रै चीन र भारत छिमेकीले पर्छन्। राम्रो असर पनि उनीहरूको पर्छ, नराम्रो पनि उनीहरूको पर्छ। त्यसकारण अनुवाद गर्दाखेरि कम्तीमा पनि 3टा भाषामा त अनुवाद हामीले गर्नुपर्छ, हिन्दीमा, चाइनिज भाषामा र अङ्ग्रेजीमा। र यिनमा अनुवाद गर्नका लागि हामीले के अरे ती पनि अन्तर्राष्ट्रिय राष्ट्रिय संस्थाहरू त्यसमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ। एकदमै राम्रो विचार राखिदिनु भयो। पक्कै पनि हाम्रा एनआरएनका अभियन्ताज्यूहरूले पनि हामी पक्कै सुनिरहेछौँ यहाँका कुराहरू। पक्कै पनि हामीले अब गर्ने आगामी कार्यहरूमा अनुवादहरूमा चाहिँ हामीले पक्कै पनि ती कुराहरू विचार गर्नेछौँ। फेरि पनि आउँछु म यहाँतर्फ। अहिले म अमेरिकातर्फ हाम्रो महेश्वर पन्तजी तर्फ लागेँ। महेश्वरजी अब हामीलाई के सुनाउनुहुन्छ अबको पालोमा? अब सबै मिसाएर सुनाऊ।
एउटा हजुर। गजल छ, यो प्राय प्रदेशीहरूले सुनाउने गजल हो। हजुर, अगाडि बढ्नुहोस्। नारायणसी सर केही समय अमेरिका पनि बस्नु भएको थियो, एकचोटि परदेशिनु पनि भएको थियो, त्यो उहाँलाई पनि भयो। त्यस्तै हाम्रो ध्रुव सर, केशव सर विदेशमै हुनुहुन्छ। पक्कै पनि प्रवासी प्रवाह छ, प्रवासमा बसेर लेख्ने प्रवासीहरूको चाहिँ एकदम सृजनाहरू प्रभावित गरिरहेछौँ हामी, यहाँहरूको सृजनाहरू सुनिरहेछौँ। धन्यवाद भगवतीजी। मैले एउटा गजल आफ्नो परदेशी मनलाई नै लेखेको, आफैलाई लेखे जस्तो एउटा गजल छ। हजुर, अगाडि बढ्नुहोस्। गजलका शेरहरू यस्ता छन्। उता हेर झोला बोकी गयो परदेशी, उता हेर झोला बोकी गयो परदेशी, आज फेरि छिया छिया भयो परदेशी, उता हेर झोला बोकी गयो परदेशी। मनभरि चाहना र आँखाभरि देश छ, मनभरि चाहना र आँखाभरि देश छ, सपनाको झोला जस्तै छ यो परदेशी, सपनाको झोला जस्तै छ यो परदेशी, उता हेर झोला बोकी गयो परदेशी, आज फेरि छिया छिया भयो परदेशी। दसैँ आयो तिहार आयो आए चाडपर्व, दसैँ आयो तिहार आयो आए चाडपर्व, आमा बाबा यता उता रह्यो परदेशी, आमा बाबा यता उता रह्यो परदेशी, उता हेर झोला बोकी गयो परदेशी, आज फेरि छिया छिया भयो परदेशी। छातीभित्र माटो बोक्दै बाँच्छ सीमा पारी, छातीभित्र माटो बोक्दै बाँच्छ सीमा पारी, छातीभित्र माटो बोक्दै बाँच्छ सीमा पारी, सम्झनाको आगो माथि बल्यो परदेशी, सम्झनाको आगो माथि बल्यो परदेशी, उता हेर झोला बोकी गयो परदेशी, आज फेरि छिया छिया भयो परदेशी, उता हेर झोला बोकी गयो परदेशी। धन्यवाद। एकदमै मनै दुखाउने गजल सुनाउनु भयो, हार्दिक आभार यहाँलाई। अब अस्ट्रेलियातिर लाग्नु पर्ला केशव सरको सिर्जना सुन्नको लागि। केशव सर के सुनाउनुहुन्छ हामीलाई? म एउटा कविता सुनाउँछु। त्योभन्दा पहिले एउटा छोटो कुरा यहाँ माझ राख्न चाहन्छु म। पक्कै पनि, खास अगाडि। गरी हजुर, विदेशमा नेपाली साहित्य गतिविधिहरूको कुरा गर्दै गराउँदाखेरि हजुर, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले गरिरहेछ, यो के अरे हाम्रो गैर आवासीय नेपाली सङ्घले गरिरहेछ, र त्यस्तै हजुर, भूमिका खास गरी स्थानीय सङ्घ संस्थाहरूको पनि छ, जसले सुरुका दिनदेखि नै नेपाली साहित्यमा नेपाली भाषामा पनि काम गर्दै आएका छन्, गरिरहेका छन्। हजुर, तिनीहरूको भूमिकालाई पनि हामी नकाट्नु हुँदैन जस्तो लाग्छ। एउटा सानो पक्कै पनि। यहाँमा हजुर, राखेँ हजुर, र एउटा कविता म यहाँहरूमा राख्न चाहन्छु। कविताको शीर्षक छ साथी। हजुर, विवेकमा कसिलो बिर्को लगाएर तिमी हिँडेकै बाटोमा मलाई पनि चुपचाप तिम्रै पछि लागेर हिँड्नु पर्छ भने, सुन खोज्न तिमी छिरेको दुलोमा असहज हुँदा हुँदै पनि मलाई सकी नसकी छिर्नु पर्छ भने, नहिँड्नु पर्ने बाटोमा हिँड्दै गर्दा असावधानीमै जब तिमीलाई ठेस लाग्छ तिमीसँगै मलाई पनि गिर्नु पर्छ भने, तिमीले आफैलाई पोस्न युगौँसम्म काडेको ऋण आफ्नै पसिनाले मैले जीवनभर तिर्नु पर्छ भने, र आस्थाको नाममा तिम्रै झोला चुपचाप केही नबोलिकन मैले सधैँभरि भिर्नु पर्छ भने, महाशय मलाई अब तिम्रो आफ्नो हुनु छैन। महाशय मलाई अब तिम्रो आफ्नो हुनु छैन। अहिलेसम्म जे गरेँ तिमीलाई भगवान ठानेर अब तिम्रो फोहोरी पाउ मलाई छुनु छैन। तिमीलाई भगवान ठानेर अब तिम्रो फोहोरी पाउ मलाई छुनु छैन। आफ्नो स्वाभिमानलाई कहीँ कतै बिसाएर तिम्रो नामको आरती उतार्दै मलाई मेरो पाप धुनु छैन। तिम्रो नामको आरती उतार्दै मलाई मेरो पाप धुनु छैन। तिमी दिशाहीन चैते हुरी जस्तै मडारिँदै जाऊ, बतासिँदै जाऊ। म शान्त भएर आफ्ना विचारहरू केलाउँदै तिम्रो संसर्गमा भत्किएका आस्थाका खम्बाहरू एक एक गरी ठड्याउँदै
तिम्रै सङ्कटले चोइटिएका विश्वासहरू सम्हाल्दै तिमीदेखि टाढै बसेर तिमीलाई तिम्रो चाल, तिम्रो गति र तिम्रो गन्तव्यहीन यात्रालाई निहालिरहन्छु। तिम्रो गन्तव्यहीन यात्रालाई निहालिरहन्छु। कुनै दिन तिमी कहीँ कतै ठक्कर खाएपछि आफ्ना पुराना दिनहरू सम्झिएर तिमीले छिचोलेको उही पुरानो आदर्शको गोरेटो हुँदै फर्किएछौ भने आफ्नै पुरानो बस्तीमा तिमीसँग फेरि अवश्य भेट होला र हिँडौँला सँगसँगै फेरि एकपल्ट एउटा नयाँ गन्तव्यको यात्रामा अहिलेलाई मलाई माफ गरिदेऊ महाशय, म तिमीसँग सँगै हिँड्न सकिन। धन्यवाद। लामो भए पनि अझै सुनिरहँ जस्तो लाग्ने कविता, साह्रै राम्रो। यहाँलाई हार्दिक आभार, धन्यवाद। हाम्रो सुरेशजी फेरि आउनु भएको छ, कविता सुनाउन भ्याउनुहुन्छ? केही सुनाउन भ्याउनुहुन्छ? हजुरको म्युट छ, अनम्युट गर्नु ल। ए हस्, एउटा सुनाऊ भन्ने चाहिँ एउटा सुनाउनुहोस् ल। एउटा छोटो है? हजुर, छोटो कविता सुनाऊ। हजुर, छोटो सुनाऊ भने एउटा गीत मात्र सुनाउँछु, त्यसो भए अर्को लामो। तस्बिर तिम्रो मनैमा बस्यो, तस्बिरै बनायो। एउटा तस्बिर पाइएको थियो, त्यसको बारेमा। तस्बिर तिम्रो मनैमा बस्यो, तस्बिरै बनायो। सौन्दर्य तिम्रो आँखैमा बस्यो, नजरै घुमायो। सौन्दर्य तिम्रो आँखैमा बस्यो, नजरै घुमायो। या हाई गरौँ या हेलो भनौँ, या हाई गरौँ या हेलो भनौँ, छटपटी लगायो। म बोल्छु एक्लै, बोल्दैन तस्बिर, खुल्दुली मचायो। म बोल्छु एक्लै, बोल्दैन तस्बिर, खुल्दुली मचायो। ढुकढुकी भरी ढुकढुक गरी यो मुटु भरी ढुकढुकी बढायो। ढुकढुक गरी यो मुटु भरी ढुकढुकी बढायो। तस्बिर दियौ मनैमा बस्यो, तस्बिरै बनायो। तस्बिर दियौ मनैमा बस्यो, तस्बिरै बनायो। ती नजर त्यस्तै, मुस्कान त्यस्तै, यो दिलै समायो। ती नजर त्यस्तै, मुस्कान त्यस्तै, यो दिलै समायो। झन् हेरिराखौँ झन् राम्री लाग्छ, झन् हेरिराखौँ झन् राम्री लाग्छ, दिवानै बनायो। झन् हेरिराखौँ झन् राम्री लाग्छ, दिवानै बनायो। छिनको छिनै पलको पलै मुहुनी लगायो। तस्बिर तिम्रो मनैमा बस्यो, तस्बिरै बनायो। तस्बिर तिम्रो मनैमा बस्यो, तस्बिरै बनायो। सौन्दर्य तिम्रो आँखैमा बस्यो, नजरै घुमायो। धन्यवाद हजुर। एउटा छोटो भने छोटो मात्र गरेको। फेरि आउँछु समय भयो भने। सबै हजुरले अघि अलि धेरै सुनेको भएर फेरि छोटो भनेको हो। फेरि आउँछु म हजुरसँग समय छ भने। म नेदरल्यान्ड तर्फमा लागेँ। हाम्रो ध्रुव सरलाई अब के सुनाउनुहुन्छ हामीलाई? म कविता नै सुनाउँछु। हजुर सर, अगाडि बढ्नुहोस्। शीर्षक हो म युद्धमा युद्ध विराम लगाउने छु। एकदम राम्रो। हजुर। मलाई गाँस दियो, बास दियो, जीवन जिउने आश दियो, शिक्षा दियो, रोजगारी दियो, संसारलाई चियाउने अवसर दियो, सुख शैलको आधार दियो। अत्यन्तै ऋणी छु यो देशप्रति, भन त म कसरी सकोला यो कर्मभूमिमाथि हतियार उठाउन। मलाई जीवन दियो, पानी दियो, मेरा ओठहरूलाई शब्द दियो, अन्न दियो, फूल दियो, माटोको सुगन्ध दियो, संस्कार दियो, नेपाली भन्ने पहिचान दियो। भन त कसरी सक्छु म उसकै छातीमा छुरा धस्न। लागि पर्नेछु रोक्न शस्त्र होडबाजीको, वार्ता गर्नेछु शिखरमा युद्ध रोक्न। भएछ यदि युद्ध भने मेरो जन्मभूमि र कर्मभूमि बीच, म शान्तिका एक हुल परेवा उडाउने छु। म युद्धमा युद्ध विराम लगाउने छु। धन्यवाद। साह्रै राम्रो। युद्ध विराम त एकदमै आवश्यक कुरा। शान्तिको लागि लेखिएको कविता साह्रै राम्रो लाग्यो। म फेरि धारावासी सरतर्फै फर्केँ। यहाँले नेपाली साहित्यमा चाहिँ अत्यन्तै चर्चित
पुस्तकहरू लेख्नुभएको छ। विशेष गरी यहाँका पुस्तकहरूले नै भनौँ न पढ्दाखेरि एकदमै यथार्थ कुराहरू यहाँले लेख्नुहुन्छ। जहाँ घुम्न गएको ठाउँमा हामी गेस्ट अफ पढौँ वा आधा बाटो पढौँ, जुन पढ्दाखेरि पनि एक किसिमको एउटा यथार्थता हामी भेट्छौँ। यहाँका 2वटा चलचित्र पनि बनेका छन् यहाँका कथाहरूमा, झोला र झोड। नेपाली साहित्य लेखन भनौँ न, यहाँहरूले लेखन सुरु गर्दाको अवस्था र अहिलेको अवस्था कस्तो पाउनु भएको छ, कतिको फरक छ, एकदमै छोटकरीमा? त्यो त हेर्नुहोस्, अब के भन्छ भने हरेक दशकमा एउटा पुस्ता आउँछ साहित्यमा। नेपाली साहित्यलाई हामीले हेऱ्यौँ भने हरेक दशकमा एउटा पुस्ता आएको देखिन्छ। 90 को दशकमा 1990 मा शारदा पत्रिका निक्लेपछि 1990 पछि त्यहाँ त्यति बेला बिपी कोइरालाका कथा छापिए, गुरुप्रसाद मैनालीका कथा छापिए, अनि त्यति बेला लेखनाथ देवकोटाहरूका छापिए। त्यो 1990 को दशकको शारदा पत्रिकाबाट गोपाल प्रसाद रिमालको कविको गान भन्ने कविता, पहिलो गद्य कविता पनि त्यति बेला आयो। त्यसरी त्यो 90 भयो। 90 को दशकको 10 वर्षमा त्यस्ता आयो भने अनि 100 देखि 10 सम्म आउँदाखेरि त्यही अनुसारका आए। 20 सम्म 30, 40, 50, 60, 70 हरेक दशकमा उस्तान्तर हुँदै गएको छ। नेपाली लेखकहरूलाई हामीले हरेक दशकमा हेर्न सक्छौँ। उनीहरू र दशकै पछि उनीहरूको लेखन शैली र प्रवृत्तिहरू परिवर्तन हुँदै गएका छन्। त्यो परिवर्तन हुनु भनेको वर्तमान काल, उसले भोगेको वर्तमान कालमा आएका राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू, विज्ञानले लिएर आएका, संस्कृतिले लिएर आएका साहित्यका प्रयोगहरू, सिद्धान्तहरू कसरी विकसित भएका छन्, त्यही ढङ्गले साहित्यहरूको सिर्जना पनि हुँदै आएको छ। म चाहिँ 30 को दशकको लेखक हुँ। 30 को दशकबाट मैले लेखन सुरु गरेको। अब अहिले त 70 को दशक पनि छ, 40 वर्ष जति भयो। तर म हरेक दशकसँग सँगसँगै हिँडिरहेको हुनाले, मैले हरेक दशकका परिवर्तनहरूसँग आफूलाई सँगसँगै हिँडाएको हुनाले मेरो लेखनको निरन्तरता आफ्नै ढङ्गको छ। र त्यसका अतिरिक्त अब अलिकति विदेशतिर पनि विभिन्न तरिकाले घुम्ने हेर्ने सामान्य मौकाहरू पाउँदा म जहाँ पुगेँ त्यहाँको किताबहरू लेख्ने हुँदाखेरि मैले चाहिँ भारत भ्रमणमा गएको हुनाले मैले शरणार्थी उपन्यास लेखेँ पहिलोपल्ट, है। त्यसपछि जर्मनी गएँ, त्यसबाट मैले गेस्टापो, कागजको मान्छे भन्ने किताबहरू लेखेँ। रुस गएँ, त्यहाँबाट रेड स्क्वायर लेखेको छु। अमेरिका गएँ, त्यहाँ ग्रेट फल्स तल्लो बाटो भन्ने किताबहरू लेखेको छु। यसरी म जहाँ जहाँ पुग्छु त्यहाँको समाज, अझ खास गरी त्यहाँको समाज र त्यहाँको नेपाली समाजलाई धेर समात्ने हो मैले। त्यो हिसाबले हेर्दाखेरि देशभित्र भन्दा देश बाहिरका कुराहरू पनि मैले लेखेको छु। अब यो यहाँहरूले पढिरहनु भएको छ, आफ्ना किताबको कुरा म धेर नगरौँ। होइन, खास मैले भन्न खोजेको चाहिँ हजुर यहाँको कुरा पनि यस्तो हो। हामी अहिले पछिल्लो पुस्ताहरू यहाँ चाहिँ भनौँ न एउटा 4 पुस्तादेखि होइन 4 दशकदेखि लेख्दै हुनुहुन्छ होइन। अहिलेका लेखकहरूलाई भनौँ न तपाईँका लेखहरू पनि ले प्रभावित गर्छ र अब आउने लेखकहरूले कस्तो खालको लेख्नुपर्छ भन्ने कुरा पनि यहाँबाट हामीले सिक्छौँ। त्यो भएको भएर मैले भन्न खोजेको चाहिँ अब आउने पुस्ताले कस्तो किसिमको साहित्य सिर्जना गर्नुपर्छ भन्ने यहाँले एउटा सल्लाह सुझाव दिनु पर्यो भने कस्तो दिनुहुन्छ? जुनसुकै पुस्ता आओस्, जहिले आओस्, तर साहित्यमा आउने भनेको जीवन हो। आफूले भोगेको आफ्नो काल, युग र परिस्थितिमा भोगिरहेको जीवनका समस्याहरू र सङ्घर्षहरू जे हुन् ती कुरा साहित्यमा आउँछन्। लेख्नमा चाहिँ के छ भने विभिन्न प्रकारका लेखन प्रविधिहरूको विकास हुँदै जान्छ। 60 को दशकमा आएपछि चाहिँ नेपाली कवितामा 3-4 प्रयोगहरू भएका छन्। विलयनको प्रयोग भएको छ, सृजनशील अराजकता, रङ्गवाद, उत्तरवर्ती सोच, मुक्त लेखन, यस्ता विभिन्न प्रयोगहरू चाहिँ 60 को दशकमा, 50 को उत्तरार्धदेखि 60 को दशकमा नेपाली कविताका क्षेत्रमा हुँदाहुँदै ती चाहिँ गद्यमा पनि गए, उपन्यास र निबन्ध कथाहरूमा पनि ती प्रयोगहरू गएका छन्। अब 70 को दशकमा अहिले कसैले नयाँ पुस्ताले कुनै त्यस्ता लेखन प्रयोगहरूको प्रारम्भ नगरी 70 को दशक त सकिन लाग्यो, अब 77 मै पुगिसकेको छ। त्यसकारण मलाई लाग्छ 70 को दशक खाली गइरहेछ। तर अब नयाँ पुस्ताले उसकै युग, उसकै परिस्थिति अनुसारका प्रयोगहरू गर्छ र जुनसुकै पुस्ताले लेखे तापनि उसले युगकाल परिस्थिति बुझ्दा
समाज बुझ्नु पर्यो, राजनीति बुझ्नु पर्यो, विज्ञान बुझ्नु पर्यो, साहित्यका नयाँ नयाँ सिद्धान्तहरू बुझ्नु पर्यो। ती जम्मैलाई बुझेर आफ्ना लेखनमा आफ्नै शिल्प कसरी विकास गर्न सकिन्छ, कुरा चाहिँ त्यही हो लेख्ने, त्यही जीवन लेख्ने हो, दुःख सुख नै हो लेख्ने। तर त्यसलाई प्रस्तुत गर्ने शैलीको विकास चाहिँ आफ्नो पाराले गर्न सक्नुपर्छ, जुनमा नयाँपन दिन सक्यो भने पाठकहरूले त्यसलाई बढी रुचाउँछन्। हार्दिक धन्यवाद यहाँको एकदमै सुन्दर विचारका लागि। हामी करिब 1 घण्टा कार्यक्रमको समय बितिसकेको छ। हामीले धेरै कुराहरू यहाँबाट सुन्न पायौँ, धेरै कविहरूका कविताहरू पनि सुनिरहेका छौँ। हामी प्रवासी प्रवाहको 21औं श्रृङ्खलामा छौँ। हामीसँग अझै केही समय बाँकी छ। फेरि पनि हामी अर्को अब यो चरणमा पनि अब कविता सुन्छौँ, सृजनाहरू धेरै जसो। म महेश्वरजीलाई थोरै कुरा पनि राख्न चाहन्छु, त्यसपछि चाहिँ अनि फेरि सृजना पनि सुन्छु। महेश्वरजी, नेपाली भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिले यो कार्यकालमा के काम गर्दैछ, थोरै बताइदिनुहोस् न। धन्यवाद भगवतीजी। यहाँ आफै यसको सदस्य सचिव पनि हुनुहुन्छ। हामी एनआरएन आइसिसीले 2013 सालबाट सुरु गरेको भाषा साहित्य समिति र 2019-21 पछि भाषा साहित्य संस्कृति तथा संरक्षण प्रवर्धन समिति भनेर सम्पदा प्रवर्धन समिति, हजुर लामो छ नाम, नाम राखेको छ। यो 2 कार्यकाल मैले काम गर्न पाएँ। अघिल्लो कार्यकालमा सबभन्दा मजाको कुरा के भयो भने बोस्टनमा आफ्नै कोअर्डिनेसनमा एउटा पहिलो महाधिवेशन गर्न पाइयो। अब अहिले दोस्रोमा चाहिँ हामीले केही यो कोभिडको कारणले हामी धेरै पछाडि परिराखेका छौँ, धेरै लाइभ सम्मेलनहरू गर्न सकेनौँ। र अहिले सबभन्दा महत्त्वपूर्ण कुरा साहित्यकारहरूको डाटा सङ्कलनको लागि एउटा हामीले गुगल ड्राइभ जस्तो बनाएर त्यहाँबाट डाटा सङ्कलन गरेका छौँ। अहिले भर्खर 150 जति साहित्यकारहरूको आएको छ। यहाँहरूसँग पनि त्यो छ भने मेरो नाम महेश्वर पन्त @gmail.com मा सरहरूले पनि, केशव सरहरूको आयो कि आएन, ध्रुव सर, सुरेश सर, त्यसमा चाहिँ एउटा स्मार्ट एनआरएनमा कसैले नेपाली साहित्यकारहरू सर्च गर्दा पनि भेटिने गरी हामीले विदेशमा बसेका सबैजसोको बिस्तारै सबैजसोको रेकर्ड राख्दैछौँ। र अर्को कुरा एनआरएनले अहिलेसम्म नगरेको विदेशमै बसेर लेख्ने साहित्यकारहरूको लागि एउटा राम्रो पुरस्कार गठन गरौँ भनेर अहिले लागि छ। 20-25 लाख त्यसको अक्षयको उठि पनि सकेको छ। टार्गेट मैले राखेको थिएँ, मलाई कोअर्डिनेसन दिनुभएकोले टार्गेट 50 लाख हामीले उठाएर यो आउने युएईमा हुने कन्भेन्सनबाट एउटा कृतिलाई र एउटा साहित्य सेवा, भाषा सेवा, संस्कृति सेवा संरक्षणमा गरे बापत, साहित्यलाई विदेशमा ल्याए बापतका अलिकति प्रबुद्ध व्यक्तिलाई दिने गरी 2टा पुरस्कारको घोषणा गरिएको छ। र यो वर्ष हुन सक्छ 2टै गर्न सकिन्छ, नभए पनि यो वर्षलाई कृति पुरस्कारको रूपमा राखेर गर्ने भनिएको छ। होस्, यहाँहरूको आशीर्वादले यो एनआरएनको पहिलोचोटि यो कार्यक्रम हुँदैछ। कतिपय कुराहरू फेसबुकबाट यताबाट खबर भइराखेका छन्, मैले आज धेरै समय नलिउँ भगवतीजी। एकदम होइन, एकदमै धन्यवाद। यस्तो हो, हामीले हाम्रो कुराहरू पनि केही कुराहरू जानकारी पनि दिइरहनु पर्छ भन्ने हिसाबले यहाँ एउटा अमेरिकाको संयोजक पनि हुनुहुन्छ भन्ने हिसाबले पनि मैले कुराहरू राखेको हुँ। पक्कै पनि हाम्रा हेरिरहनु भएका दर्शकहरूलाई र सुनिरहनु भएका हाम्रा साहित्य प्रेमीहरूलाई पनि आफ्ना केही कुराहरू छ भने त्यसमा पठाउन सक्नुहुन्छ। एउटा चाहिँ डाइरेक्टरी बन्दैछ, विदेशमा बसेर जसले चाहिँ सृजना गरिरहनु भएको छ उहाँहरूको पनि एउटा अभिलेख राख्ने कार्य चाहिँ एनआरएनले गरिरहेको भएर यो कुराहरू हाम्रो कार्यक्रम मार्फत पनि थाहा नहुनेहरूलाई थाहा होस् भन्ने हिसाबले हामीले कुरा उठाएका हौँ। महेश्वरजी, अब हामी सृजना सुन्छौँ हजुरको। हजुर, अनि हाम्रो संयोजक हिक्मत थापाजीले र अरू सम्पूर्ण हाम्रा कोअर्डिनेटर उपकोअर्डिनेटरहरूले गरिरहनु भएको छ। भगवतीजी यहाँ आफैले गरिरहनु भएको छ। हामी यसपछि पनि फेरि अर्को मिटिङमा पनि जाँदैछौँ। आजै एउटा बाल कविताको प्रोग्राम लिएर आउँदैछौँ हामी। थ्याङ्क यू भगवतीजी। यहाँ साहित्यकारहरू जो विदेशमा हुनुहुन्छ सुनिरहनु भएको छ भने धेरै पनि परेन, मेरै फेसबुकमा महेश्वर पन्त नाम छ, त्यसैलाई जोडेर @gmail.com गरेर पठाइदिनु भयो भने एउटा सानो फोटो सहित
पनि हुन्छ। गुगल ड्राइभ पनि मैले क्रिएट गरेको थिएँ। हाम्रो हरि पौडेल दाई हुनुहुन्छ, युरोपबाट यसको संयोजन गरिरहनु भएको छ। ल म अहिले एउटा गीत हजुर सुनाउनु भयो आज सुरेश सरले, फेरि गीतको सम्झना आयो। धेरै सुरुमा मैले गीत लेख्थेँ सानैदेखि, 6 क्लास 7 क्लासदेखि गीत साह्रै लेखेँ। राम्रो राम्रो गीतहरू यहाँको अझै पनि आइरहेछन्, युट्युबमा पनि आइरहन्छन्, बजिरहेछन्। सुनाउ न, यहाँले गाएर पनि सुनाउँदा हुन्छ। गीतहरू पनि छन्, मैले 1-2टा गाएको पनि छु, रेकर्डेड पनि छन्, 2टा जति, त्यति गाउन ल सकिन्न। हामी यहाँको सस्वर सुनौँ न त आज एउटा गीत। स्वरमा अहिले त तयार छैन स्वरलाई, म गीत सुनाउँछु। हस् हस्, अगाडि बढ्नुहोस्। मेरो अहिले एउटा धेरै वर्ष यसो हेरेँ, 1-2 वर्ष गीतै लेखिन्छ, गीतलाई किन गजल यता कविता मात्रै गरिएछ भनेर मैले गीत लेखेको हुँ। यो गीत म सुनाउँछु। यसको कम्पोज गर्दैछु मैले, पुरा भएको छैन। अहिले नयाँ एकजना भाइलाई गाउन दिउँ भन्ने पनि सोचिराखेको छु। साउन भदौ, साउन भदौ, साउन भन्छ नेपालमा हामीले। साउन भदौ भन कसको आँसु रुन्छौ तिमी, साउन भदौ भन कसको आँसु रुन्छौ तिमी, चोट लिन्छौ अनि छिया छिया हुन्छौ तिमी, साउन भदौ भन कसको आँसु रुन्छौ तिमी। कहिले मेरा आँसु पनि मिसाएर रुनु, कहिले मेरा आँसु पनि मिसाएर रुनु, कालो बादल पखाले झैं सबै दुःख धुनु, सबै भन्छन् यहाँ सबको दुःख सुन्छौ तिमी, सबै भन्छन् यहाँ सबको दुःख सुन्छौ तिमी, साउन भदौ भन कसको आँसु रुन्छौ तिमी। मुटु माथि हान्दा उसले पारेका यी चोट, मुठु माथि हान्दा उसले पारेका यी चोट, छाम्छु एक्लै बसी यहाँ कसलाई दिनु खोट, छाम्छु एक्लै बसी यहाँ कसलाई दिनु खोट, भन्छन् सधैँ भन्छन् सधैँ दुखी मान्छे मात्र चुन्छौ तिमी, भन्छन् सधैँ दुखी मान्छे मात्र चुन्छौ तिमी, साउन भदौ भन कसको आँसु रुन्छौ तिमी। कसरी त्यो कालो बादल फटाएर आयौ, कसरी त्यो कालो बादल फटाएर आयौ, दुःखका ती पहाड कता कटाएर आयौ, आलो घाउ माथि मलम बनी छुन्छौ तिमी, आलो घाउ माथि मलम बनी छुन्छौ तिमी, साउन भदौ भन कसको आँसु रुन्छौ तिमी, लिन्छौ चोट अनि छिया छिया हुन्छौ तिमी, साउन भदौ भन कसको आँसु रुन्छौ तिमी। धन्यवाद धन्यवाद। साह्रै राम्रो, भर्खरै साउन भदौ सिद्धिएको छ, सम्झना गराइदिनु भयो फेरि पनि, एकदमै राम्रो, धन्यवाद यहाँलाई। हामी कार्यक्रमको अब अन्ततिर पनि आइपुग्न लागेका छौँ। भ्याएँ भने फेरि एक राउन्ड अरू सुन्छौँ भन्ने हेर्दैछु मैले गाडी पनि। म अब अस्ट्रेलियातर्फ लाग्छु। हाम्रो केशव शर्माजीको सिर्जना सुन्छौँ। के सुनाउनुहुन्छ? गजल सुनेको छैन हजुरको, गजल सुनाउ न। म तपाईँलाई गजल नै सुनाउँछु अहिले होइन। एउटा गजल छ, पछिल्लो समय लेखेको एउटा गजल हो। तिम्रो हात मागे लाग्यो सिङ्गो संसार मागेको छु, तिम्रो हात मागे लाग्यो सिङ्गो संसार मागेको छु, सधैँ तिमीले जित्ने मैले हार्ने करार मागेको छु, सधैँ तिमीले जित्ने मैले हार्ने करार मागेको छु। दिन सधैँ हुन्नन् एकै अप्ठ्यारोमा साथ छुट्ला, दिन सधैँ हुन्नन् एउटै अप्ठ्यारोमा साथ छुट्ला, बाढी भेलमा छेउ लाग्न थोरै किनार मागेको छु, बाढी भेलमा छेउ लाग्न थोरै किनार मागेको छु, तिमीले जित्ने मैले हार्ने यस्तो करार मागेको छु। प्रसाधनका संसाधनको कमी होला केही छैन, प्रसाधनका संसाधनको कमी होला केही छैन, मात्र मुस्कानको अनुपम श्रृङ्गार मागेको छु, मात्र मुस्कानको अनुपम श्रृङ्गार मागेको छु, सधैँ तिमीले जित्ने मैले हार्ने करार मागेको छु। तिमीले देख्यौ छल यसमा मलाई लाग्छ त्याग गरे, तिमीले देख्यौ छल यसमा मलाई लाग्छ त्याग गरे, बस तिमी शिरमा भनी मैले पुछार मागेको छु, बस तिमी शिरमा भनी मैले पुछार मागेको छु, सधैँ तिमीले जित्ने मैले हार्ने करार मागेको छु। रहरले हुने भए तिम्रै जस्तो भाग्य माग्थे,
रहरले हुने भए तिम्रै जस्तो भाग्य माग्थे, हात खोपी श्रम रोप्न साउदी कतार मागेको छु, हात खोपी श्रम रोप्न साउदी कतार मागेको छु। सम्झै तिमीले जित्ने मैले हार्ने करार मागेको छु। नागरिक हुँ ज्यान धनको सुरक्षा होस् चाहेको हुँ, नागरिक हुँ ज्यान धनको सुरक्षा होस् चाहेको हुँ। तिमीले ठान्यौ मैले खाली पानी बेसार मागेको छु, तिमीले ठान्यौ मैले खाली पानी बेसार मागेको छु। सधैँ तिमीले जित्ने मैले हार्ने करार मागेको छु। तिम्रा बनुन् धनी चढुन् गाडी मोटर केही छैन। म अन्तिम शेरमा छु। तिम्रा बनुन् धनी चढुन् गाडी मोटर केही छैन, तिम्रा बनुन् धनी चढुन् गाडी मोटर केही छैन। बुझोस् मेरो पीडा दुःख यस्तो सरकार मागेको छु, बुझोस् मेरो पीडा दुःख यस्तो सरकार मागेको छु। तिम्रो हात मागे मैले लाग्यो सँग संसार मागेको छु, सधैँ तिमीले जित्ने मैले हार्ने करार मागेको छु। धन्यवाद। एकदमै राम्रो गजल सुनाउनु भयो, साह्रै राम्रो। यहाँ चाहिँ पक्कै पनि गजल मुसारायमा पनि एकदमै लागिरहनु भएको छ। पेसाले इन्जिनियर हुनुहुन्छ तर पनि नेपाली भाषा साहित्य संस्कृतिमा चाहिँ प्रवासमा बसेर अत्यन्तै सेवा गरिरहनु भएको छ। यहाँको सुन्दर गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहे। अब नेदरल्यान्ड्सबाट हाम्रो ध्रुव सर को सिर्जना सुन्छौँ। सर हामीलाई के सुनाउनुहुन्छ? अब म कवितै सुनाउँछु। गीत सुनाउने हो कि गीत पनि गाउनुहुन्छ हजुर त बेला बेलामा? त्यो अब गीत गाउने भनेको यसो कहिलेकाहीँ रमाइलो गर्ने हो। मेरो म गीत लेख्दिनँ, लेखेको छैन अहिलेसम्म। हजुर। गाउने म प्रोफेसनल सिङ्गर पनि होइन, फेसबुकमा रमाइलो मात्रै हो। मैले लेख्ने गरेको भनेको कविता, मुक्तक, कथाहरू हुन्। अब कथा त लामो हुन्छ, के सुनाउनु। हजुर। म एउटा कवितै सुनाउँछु। कविताको शीर्षक छ समुद्रसँग। सधैँ सधैँ सुन्छु उही समुद्री पन्छीहरूको कलरब तिम्रो किनारमा बस्दा। थियौ तिमी भने उता मेरो देशमा, सुनिन्थ्यो होला नि पर पर नेपथ्यमा वसन्तमा कोइलीले गीत गाएको, काफल पाक्यो चरी बोलेको अनि न्याउली रोएको। देख्छु तिम्रो किनारबाट साँझ पर्नु अघि पर क्षितिजमा सूर्यले तिम्रो छातीमा डुबुल्की लगाएको। थियौ तिमी भने उता मेरो देशमा, देखिने थियो नि तिम्रो किनारबाटै माथि माथि हिमालका टाकुरामा घामले सिन्दुर छरेको। देख्छु त्यो लाइट हाउसको टुप्पोमा साँझ परेपछि झिलिक मिलिक रातो हरियो बत्ती बलेको। थियौ तिमी भने उता मेरो देशमा, देखिने थियो नि तिम्रो किनारबाटै त्यो जुनकिरीले बत्ती बालेको। कान चिर्दै आउँछन् तिम्रो किनाराका ती रेस्टुराँ बार आदिबाट डिस्को अर्केस्ट्राका सङ्गीतहरू। थियौ तिमी भने उता मेरो देशमा, सुन्न पाइन्थ्यो नि तिम्रो किनारबाटै कहिले झ्याउकिरीको सङ्गीत अनि कहिले स्यालहरूको गीत। तिम्रो गहिराईमा हजारौं सङ्ख्यामा मार्दा रहेछन् फिसिङ बोटबाट माछाहरू। सुनेको थिएँ उता मेरो देशमा दुवाली छेकेर माछा मारेको, माझी दाइले खोलामा जाल हानेको। दौडिरहन्छन् वारीबाट पारीसम्म अनि पारीबाट वारीसम्म हजारौं सपनाहरू, लाखौं योजनाहरू अनि जीवन जिउने करोडौं सामानहरू बोकेर धुवाँ छाड्दै ती स्टिमरहरू। छैनौ तिमी उता मेरो देशमा, त्यसैले त हेपिरहन्छ मेरो दक्षिणको छिमेकी। ब्ल्याकमेल गर्छ हामीलाई, नाकाबन्दी लगाउँछ। थियौ तिमी भने उता मेरो देशमा, सजिलो हुन्थ्यो होला नि हामीलाई पनि ती सपनाहरू, ती योजनाहरू अनि जीवन जिउने सामानहरू आयात निर्यात गर्न। भर पर्नु पर्ने थिएन सायद त्यो दक्षिणको छिमेकीसँग, हेपिनु पर्ने थिएन सायद उनीहरूबाट। अलि सरल हुन्थ्यो होला जीवन, अलि उच्च हुन्थ्यो होला देशको शान। धन्यवाद। साह्रै राम्रो। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब अन्तिममा हामी फेरि एउटा सिर्जना एकदम छोटो छोटो सबैजनाको सुन्छौँ र हाम्रो आदरणीय धारावासी ज्यूको पनि केही कुराहरू सुन्छौँ र कार्यक्रमलाई अन्त गर्छौँ। धारावासी सरले पनि केही सुनाउने हो कि?
होइन भन्नुभयो। ठिक छ है। अब हजुरले नसुनाए पनि हजुरले चाहिँ लीला लेखन लेख्नु भएको छ। लीला लेखनको बारेमा एकदमै कति धेरै भनौँ न अनभिज्ञ पनि हुनुहुन्छ। लीला लेखनको बारेमा थोरै केही बताइदिनुहोस् न। अब यो लीला लेखन त अब एउटा एकदम ठुलो दर्शनको कुरा हो। यो यसका हजुर। दुईटा पाटो छन्। एउटा लेखन लेखन भनेपछि लेख्ने, साहित्य लेख्ने हो, र लीलाबोध भन्ने पनि यसको अर्को पाटो छ, त्यो चाहिँ दर्शनतिर जान्छ। त्यसैले यो जीवनको बारेमा, जीवनलाई अति नजिकबाट बुझ्नलाई एकदम सहायकर चिज हो यो। र यसले चाहिँ विभिन्न सामाजिक, राजनीतिक, आध्यात्मिक, विज्ञान सबैतिरबाट यसले चाहिँ स्रोतहरू लिएको छ र यसले एक प्रकारको चाहिँ जीवनलाई चाहिँ सबभन्दा नजिकबाट आफ्नो जीवनलाई आफैले कसरी बुझ्ने, यथार्थ र कल्पनालाई कसरी मिसाएर बुझ्न सकिन्छ, हामीले बाँचिरहेको वर्तमान यथार्थ हो कि कल्पना हो कि अब त्यो कसरी हो भन्ने कुरालाई चाहिँ छुट्याएर बोध गर्नलाई सिकाउँछ यसले, लीलाबोधले। लेखनमा चाहिँ के छ भने हामीले कुनै पनि चिज जे बुझिराखेका छौँ, जे सोचिराखेका छौँ, त्यो हामीले बुझेको चाहिँ यही हो सत्य भन्ने हामीलाई लाग्छ। तर सत्य चाहिँ व्यक्तिको आफ्नो के अरे अवस्था अनुसार चाहिँ सत्यको परिभाषा लागेको हुन्छ। त सत्यहरू व्यक्तिगत हुन्छन् र एउटालाई सत्य लागेको चिज अर्कोलाई लाग्दैन, एउटाले पत्याएको चिज अर्कोले पत्याउँदैन र समाज त्यसरी नै चलेको हुन्छ। हाम्रो लेखनमा पनि यो बोध, यो चेत र समाज चलिरहेको तरिका जुन हो त्यसलाई हामी कसरी लेख्न सक्छौँ त कवितामा, कथामा, उपन्यासमा भन्ने एउटा लेखन शैलीको विकास भएको छ। त्यो कुरालाई हामीले यति सानो समयमा त्यो बुझाउन सकिँदैन। सामान्य परिचय मात्रै हो। त्यो चाहिँ के भने जीवन चाहिँ व्यक्तिगत हुन्छ। प्रत्येक व्यक्ति आफ्नो जीवनको नायक हो र हरेक व्यक्तिलाई उसको नायकीय अवस्थाबाट हामीले बुझ्नुपर्छ। त्यसरी बुझ्यो भने चाहिँ सही कुरा लेख्न सक्छौँ भन्ने लीलाले चाहिँ ठान्दछ। हार्दिक धन्यवाद। यति छोटो समयमा पनि धेरै कुराहरू सिकाइदिनु भयो। किनभने लीला लेखन भन्दाखेरि त्यो एउटा दर्शन हो कि के हो भन्ने कुरा धेरैजना अनभिज्ञ पनि हुनुहुन्थ्यो। मैले पनि यहाँको लाइभबाट नै धेरै कुराहरू पनि सिकेको थिएँ। यहाँले लीला लेखनको बारेमा धेरै श्रृङ्खलाहरू चाहिँ बताउँदै आउनुभएको थियो। त्यो यहाँको सुन्दर विचारको लागि हार्दिक धन्यवाद। हामी कार्यक्रमको अन्तमा छौँ। अब अन्तमा एउटा छोटो सबैजनाको छोटो सिर्जना सुनेर कार्यक्रमलाई अन्त गर्छौँ। महेश्वरजी अब एउटा मुक्तक सुनाइदिनुहोस् न अन्तमा। अहिले छोटो गजलै सुनाउँछु। हजुर, हस्, अगाडि बढ्नुहोस्। यो गजल यस्ता छन् शेरहरू। कोही आउँछ, यो साह्रै दुखी मात्रै सुनाइयो आज, अलिकति रोमान्टिक पनि सुनाउ। म अलि समय भयो गाएर सुनाउन सक्छु यो, तर ल गाउनुहोस्। अब ठिक छ, गाउनुहोस् न। अब हामीसँग छ 10 मिनट। कोही आउँछ र चुलबुल पारेर जान्छ, कोही आउँछ र चुलबुल पारेर जान्छ, बन्द ढोकाको चुकुल उघारेर जान्छ, कोही आउँछ र चुलबुल पारेर जान्छ, रोग हो यो धेरै धेरै सरुवा भन्छन्, रोग हो यो धेरै धेरै, रोग हो यो धेरै धेरै सरुवा भन्छन्, रोग हो यो धेरै धेरै सरुवा भन्छन्, जति बाँचे नि थोरै सारेर जान्छ, जति बाँचे नि थोरै सारेर जान्छ, बन्द ढोकाको चुकुल उघारेर
जान्छ कोही आउँछ र चुबुल पारेर जान्छ युद्ध हो यो युद्ध रहेछ यो आँखाले खेल्ने युद्ध रहेछ यो आँखाले खेल्ने जिते भन्छु तर पछारेर जान्छ जिते भन्छु तर पछारेर जान्छ आउँछ पारेर जान्छ कोही आउँछ र चुलबुल पारेर जान्छ। थ्याङ्क यू। छोटो भने साह्रै मिठो। यस्तो गाउन जाने मान्छेको यस्तो कला पनि यहाँ बल्ल देख्न पाइयो है लाइभमा, एकदमै राम्रो लाग्यो। हार्दिक आभार मसी। अब ध्रुव सरको एउटा कविता सुनौँ त छोटो। हजुरको म्युट छ। हरि सर आउनु भएको छ। हरिजी नमस्कार नेदरल्यान्ड्सबाट। के हो, यहाँलाई पनि स्वागत छ है। संजोगले मैले आजै मात्र लेखेको कविता हजुर तिमीलाई लाग्दो हो। हजुर तिमीलाई लाग्दो हो तिम्रो चुल्ठोमा मैले सजाइदिएको त्यो गुराँसको फुल फगत तिम्रो हो अनि तिम्रै लागि हो। तर सायद पत्तै छैन तिमीलाई यही फुल थुप्रै थुप्रै सुकुमारीहरूको चुल्ठोमा फुलिसकेको छ। तिमीलाई लाग्दो हो मलाई तिमीले दिएको त्यो मुस्कान फगत तिम्रो हो अनि फगत मेरो लागि हो। तर तिमीलाई के थाहा यो मुस्कान ठीक यस्तै मुस्कान अरूले नै अरूलाई धेरै पटक दिइसकेका छन्। तिमीलाई लाग्दो हो तिमीले गाएको यो गीत बिल्कुल नयाँ हो, तिम्रो आफ्नै रचना हो अनि तिम्रो आफ्नै स्वर र भाका हो। तर तिमीलाई के थाहा यस्तो गीत अझ भन्छु म यही गीत धेरैले पहिले नै गाइसकेका छन्। तिमीलाई यो त पक्कै लाग्दो हो तिमीले मलाई दिएको माया त्यो स्पर्श अनि त्यो चुम्बन अरूको भन्दा नितान्त फरक छ भनेर। तर तिमीलाई के थाहा तिमी भन्दा पहिले अरू पनि कयौं युगल जोडीले लाइसकेका छन्, दिइसकेका छन्। पूर्णिमाको रातमा त्यो चखेवा उडी आएको, औँसीको अँध्यारोमा जुनकिरीले दीप बालेको, माथि माथि हिमालमा त्यो डाँफे फटफटाएको अनि बसन्तमा कोइलीले गाएको यस्ता कविताहरू त धेरै लेखिए। तर मैले आज लेखेको यो जस्तो कविता तिमीलाई लाग्दो हो कसैले लेखेका छैनन् आजसम्म। तर मलाई लाग्छ केही कुरा नयाँ छैन अब यो संसारमा। केही लेख्न बोल्न र गर्न बाँकी रहेन यो धरतीमा। कसै न कसैले यस्तो कविता पहिले नै लेखिसकेको हुनुपर्छ। धन्यवाद। साह्रै नै राम्रो अन्तिम कविता, सुन्दर यहाँको प्रेमिल कविता थियो। हार्दिक धन्यवाद। अब हामी अन्तिम कवि केशव शर्माज्यूलाई सुन्छौँ। हामीलाई अन्तिममा के सुनाउनुहुन्छ केशव सर? म एउटा गीत यहाँलाई सुनाउँछु। यो गीत रेकर्ड पनि भइसकेको छ र धेरैजनाले मलाई व्यक्तिगत रूपमा सोध्ने एउटा प्रश्न, यदि पछि आएर साहित्यमा किन लाग्नु भएको छ भनेर सोध्नुहुन्छ है। त्यस जवाफ मैले लेखेको एउटा गीत मार्फत धेरै कुरामा बोलिन। आँखामा फुली मनमा झुल्ने सपना हजार, आँखामा फुली मनमा झुल्ने सपना हजार, स्वच्छन्द यिनलाई देऊ है फुल्न चुडेर नमार, स्वच्छन्द यिनलाई देऊ है फुल्न चुडेर नमार। उडेर माथि झन्माथि धेरै गगन छुनु छ, उडेर माथि झन्माथि धेरै गगन छुनु छ। शीतलु याम लिएर आउने पवन हुनु छ, नभुली कतै संसारै डुल्ने सपना हजार, नभुली कतै संसारै डुल्ने सपना हजार। स्वतन्त्र यिनलाई देऊ है डुल्न बाँधेर नमार, स्वतन्त्र यिनलाई देऊ है डुल्न बाँधेर नमार। पोखु झैँ लाग्छ मनका भाव गीतमा कोरेर, पोखु झैँ लाग्छ मनका भाव गीतमा कोरेर। पिपल बनी उम्रु झैँ लाग्छ चट्टान फोडेर, सृजना सुन्दर बनेर खुल्ने सपना हजार, सृजना सुन्दर बनेर खुल्ने सपना हजार।
निर्विघ्न यिनलाई देऊ है खुल्न छोपेर नमार, निर्विघ्न यिनलाई देऊ है खुल्न छोपेर नमार। धन्यवाद। साह्रै नै मिठो। अनि साहित्य सिर्जना भन्ने कुरा जतिखेर जति बेला पनि हुनसक्छ, उमेरको कुनै हकबन्दी हुँदैन, आफ्ना इच्छाहरू हुन्छन्। ढिलै भए पनि यहाँ आउनुभएको छ र साह्रै सुन्दर सिर्जनाहरू रच्नुहुन्छ। यहाँको यो सृजनशील यात्राहरू चाहिँ अघि बढिरहोस् भन्ने हामी कामना पनि गर्छौँ। अब हामी कार्यक्रमको अन्ततिर आएका छौँ। अन्तमा हाम्रो आजका नेपालबाट हुनुहुन्छ अतिथि साहित्यकार। आज हाम्रो यो कार्यक्रमभरि हाम्रा सर्जकहरूलाई सुनिदिनु भयो। उहाँहरूको सिर्जना यहाँलाई कस्तो लाग्यो र यो कार्यक्रममा प्रवासी प्रवाहलाई भोलिका दिनहरूमा अझै राम्रो बनाउनको लागि के गर्नुपर्छ भन्ने हामीलाई सल्लाह सुझाव दिएर आज हामी बिदा हुन्छौँ। धारावासी सर। हामीले झन्नै 1.5 घण्टा जति काव्यिक यात्रा गऱ्यौँ अहिले। र अब यसको यो लामो श्रृङ्खला चलिरहेको हुनाले यसका नियमित दर्शक र श्रोताहरू अहिले विभिन्न आफ्नो देशको समय अनुकूल सुनिरहनु हेरिरहनु भएको होला। अहिले हेर्न नसक्नेले भरे पनि हेर्न सक्नुहुन्छ। यसलाई यो रेकर्डेड हुने हुनाले देख्न नै हुन्छ। र यहाँ सुनाइएका जुन गीतहरू, गजल, कविता, मुक्तकहरू जति सुनाइए त्यो एकदमै राम्रा छन्। अनि तिनले अब आफ्नै जीवनका समस्याका पीडाहरू व्यक्त गरेका छन्। साहित्य भनेको एउटा दुःख, पीडा, समस्याहरूलाई अभिव्यक्त गर्ने माध्यम हो, जुनसुकै विधामा लेखिए तापनि। र विदेशमा बस्ने मानिसहरूसँग चाहिँ समय प्रशस्त हुँदैन, एकदम व्यस्तता हुन्छ। त्यहाँको त्यो कठिनाई, त्यो व्यस्तता र त्यो सङ्घर्ष को बीचबाट समय निकालेर यसरी कृतिहरू लेख्न सक्नु अनि तिनलाई चाहिँ व्यवस्थित गर्न सक्नु एकदम महत्त्वपूर्ण कुरा हो, ठुलो कुरा हो। जो विदेशमा पुगेर विदेशमा बसेका मानिसहरूसँग घुलमिल भएर आएको छ उसलाई त्यो कुरा धेरै थाहा हुन्छ। नेपालमा बसेर र विदेशमा बस्नेहरूको नजिकमा नपुगेको मानिसहरूलाई विदेशमा बस्ने मानिसहरूका पीडाहरू त्यति धेरै थाहा हुँदैन। अब संयोगले मैले चाहिँ केही समय विदेशमा पनि बिताउनु परेको हुनाले म एकदम नजिकमा छु। नेपाल बाहिरको साहित्य र नेपाल बाहिर बसेर साहित्यिक गतिविधि गर्ने सङ्घ संस्था र व्यक्तिहरूका सङ्घर्षका कथाहरू मैले नजिकबाट देखेको हुनाले म त्यो अनुसारले बुझ्दछु। र आज यहाँ महेश्वरजीसँग त धेरैपल्ट हामी उठबस गरेका छौँ अमेरिकामा हुँदाखेरि। उहाँहरूले अनेस आशाको लागि र यो गैर आवासीय नेपाली के अरे संस्थाहरूको लागि उहाँहरूले व्यक्तिगत रूपमा गरिरहनु भएका कामहरू, संस्थागत रूपमा गरिरहनु भएका कामहरू, पुरस्कार स्थापना गर्न गरिरहेका योगदानहरू, यी सबै कुराहरूको बारेमा धेरै थाहा छ। त अस्ट्रेलियामा नपुगेको हुनाले अस्ट्रेलियाको गतिविधि पनि त्यहाँका साथीहरूबाट मैले बुझिरहेको छु। अनि शासकको म पनि आजीवन सदस्य भएको हुनाले म नपुगेका ठाउँका साथीहरूसँग मेरो प्रत्यक्ष सम्पर्क छ, यसै गरी सञ्जालका माध्यमबाट। त्यसैले नेपाल बाहिरको नेपाली साहित्य निरन्तर उन्नतिको अवस्थामा छ र बाहिर बसेर लेख्ने कृतिहरूले पनि अब निलम कार्की निहारिकाले उदाहरण दिइसक्नु भएको छ। उहाँले नेपालका सबभन्दा ठुल्ठुला 2टा कृतिमा 2टै पुरस्कार उहाँले एकैचोटि सँगसँगै हरेक वर्ष मदन पुरस्कार, पद्मश्री पुरस्कार जस्ता पुरस्कारहरू प्राप्त गरिसक्नु भएको छ। त्यसैले नेपाल बाहिरको नेपाली साहित्य कमजोर छ भनेर भन्न सकिँदैन। नेपालभित्रै लेखिने साहित्य पनि सबै उत्तिकै एउटै दामलका त हुँदैन। त्यसो हुनाले देश बाहिर बस्ने लेखकहरूले स्तरीय साहित्य लेख्दैनन् भन्ने कुरालाई चाहिँ निलम कार्कीले भत्काइदिनु भएको छ र अरू साथीहरूले पनि भत्काइरहनु भएको छ। त्यसैले गर्दाखेरि नेपाली साहित्यको अन्तर्राष्ट्रियकरणमा नेपाली अहिले हामीले बोलिरहेकै मूल भाषाबाट पनि गइरहेको छ र अनुवादबाट पनि किताबहरू गइरहेका छन्। प्रज्ञा प्रतिष्ठानले पनि त्यो काम गर्दैछ, अनेस आशाले पनि गर्दैछ र गैर आवासीय नेपाली सङ्घले पनि गर्दैछ। यसो हुनाले हाम्रो भाषा साहित्यको भविष्य अत्यन्त उज्जवल छ, सुन्दर छ। यो कार्यक्रम तपाईँहरूको निरन्तर चलिरहोस्। यसले पनि संसारभरि छरिएर रहेका सबै नेपाली भाषी साहित्यकारहरूलाई एउटा मञ्चको काम गरिरहेको छ र यसले अझ प्रोत्साहन गर्नेछ भन्ने मलाई विश्वास लाग्छ। हार्दिक धन्यवाद यहाँलाई।
यहाँ लगायत आज उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सर्जकहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको सुन्दर सुन्दर सृजना र यो समयका लागि हार्दिक आभार व्यक्त गर्दै उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूको तर्फबाट र मेरो तर्फबाट सबैलाई नमस्कार भन्दै हामी बिदा हुन्छौँ। नमस्कार।